हेर त अब यो अप्टिकल इन्स्ट्रुमेन्ट्समा हामीले के पढ्नु पर्यो त? अब यो च्याप्टरमा अलिकति कुराहरू धेरै छ। तर इक्जाम पोइन्ट अफ भ्यूलाई चाहिँ हामीलाई सम्झिनुपर्ने कुरा थोरै छ है। हरेक च्याप्टरमा त त्यही हुन्छ, कुरा धेरै भए पनि हाम्रो लागि त अब इक्जाम पोइन्ट अफ भ्यूले कति पढ्ने त? त्यो कुरा बुझ्नु पर्यो। त सन्दा इम्पोर्टेन्ट कुरा भयो आईको डिफेक्ट है। त यो च्याप्टरमा सन्दा इम्पोर्टेन्ट 95% इम्पोर्टेन्ट भनेको आई डिफेक्ट। यो चाहिँ हाम्रो 95% क्वेसन्स चाहिँ हामीलाई आई डिफेक्टबाट सोध्छ। हाम्रो आँखामा के डिफेक्ट हुन्छ? किन अनि मान्छेले किन चस्मा लाउँछ? आँखामा प्रब्लम भयो भने किन चस्मा लाउँछ? कस्तो चस्मा लाउँछ? त्यसको बारेमा आई डिफेक्टको बारेमा पढ्नु पर्यो। त्यसपछि हाम्रो आउँछ अर्को टपिक क्रोमेटिक एभेरिएसन्स है। क्रोमेटिक एभेरिएसन के हो? यो क्रोमेटिक एभेरिएसनको मिनिङ के हो र यो क्रोमेटिक एभेरिएसन किन हुन्छ भनेर बुझ्नु पर्यो। थर्डमा आउँछ हाम्रो स्पेरिकल एभेरिएसन। के हो यो स्पेरिकल एभेरिएसन र किन हुन्छ यो स्पेरिकल एभेरिएसन? के हो यो एभेरिएसनको मिनिङ के हो त? यो कुरा पनि बुझ्नु पर्यो है त। एभेरिएसन भनेको मिस्टेक हो कि। एभेरिएसन भनेको मिस्टेक या कुनै चाहिँ एभेरिएसन भयो है, कलरले गर्दा कुनै मिस्टेक भयो, कुनै प्रब्लम भयो, त्यसलाई चाहिँ हामी क्रोमेटिक एभेरिएसन भन्छौँ। अब स्पेयरले गर्दा भयो भने स्पेरिकल एभेरिएसन भयो। त्यसपछि हामीले माइक्रोस्कोपको बारेमा अलिकति पढ्नु पर्यो है। त्यसको मेन हामीले यसको फर्मुलाहरू जान्नुपर्छ। त्यस्तै हाम्रो लास्टमा हाम्रो टेलिस्कोपको बारेमा जान्नु पर्यो। अनि चाहिँ यति चाहिँ हामीले यो च्याप्टरमा पढ्ने हो। यति कुरा चाहिँ बुझ्नु पर्यो है त। अब हामी सुरु गरौँ आज। फर्स्ट टपिक ल भन त मलाई। अब यो मैले सुरु गर्नुभन्दा अगाडि म दुईवटा कुरा म होइन बुझाउने प्रयास गर्छु। यो इन्फिनिटी भनेको के हो? हामी हामी जहाँ पनि इन्फिनिटी एट इन्फिनिटी होइन, ग्रेभिटेसन पढ्दा पनि एट इन्फिनिटी भन्यौँ। अहिले यो अप्टिक्स पढ्दा पनि यदि लाइट इन्फिनिटीबाट आयो भने के हुन्छ? यो इन्फिनिटी के हो? यसको मिनिङ के हो इन्फिनिटीको? पहिलो कुरा त यो बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भनेको के हो? लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भनेको के हो? जसलाई हामी डीले रिप्रेजेन्ट गर्छौँ है त। र इन्फिनिटी भन्ने यस्तो पोइन्ट हो है। इन्फिनिटी भने कस्तो पोइन्ट हो त? इन्फिनिटी भने जस्तो पोइन्ट जस्तै हेर, यदि म्याग्नेटिजममा कुरा गर्ने हो भने एउटा स्टेट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड, स्टेट करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, वरिपरि प्रड्युस गर्छ। म्याग्नेटिक फिल्ड एट सर्टेन डिस्टेन्स कति हुन्छ भनेर हामी म्याग्नेटिजममा निकाल्छौँ। र म्याग्नेटिक फिल्ड इन्फिनिटीमा कति हुन्छ? त इन्फिनिटी भनेको के हो त? त्यहाँ पनि आउँछ एउटा इन्फिनिटीको कुरा। जस्तै ग्रेभिटेसन पढ्दा यो अर्थ भयो भने इन्फिनिटी भने के हो यहाँ त? होइन, अर्थभन्दा कति मिटर माथिलाई इन्फिनिटी भन्ने त? त्यहाँ पनि कुरा छ। त्यस्तै हामीले अप्टिक्समा पनि कुनै पनि लेन्समा अरू कुनै पनि मिररमा इन्फिनिटीबाट प्यारलल रेज अफ लाइट आउँछ अरे। भनेपछि इन्फिनिटीको मिनिङ के हो त? भनेपछि जहाँ पनि हामीलाई इन्फिनिटीले समातिरहेछ। जस्तै कुनै पनि इमेज इन्फिनिटीमा फर्म भयो अरे। के हो त्यो इन्फिनिटी? हेर, अब के हो इन्फिनिटी भनेको? इन्फिनिटी भनेको त्यो पोइन्ट हो जहाँ म्याग्नेटिक फिल्ड छैन के। जस्तै हेर, अब यो म्याग्नेटिजममा अब यो एउटा स्टेट क्यारिङ कन्डक्टर छ। इन्फिनिटी हेर, यहाँसम्म सर्टेन हेर, जति यो डिस्टेन्स बढ्दै जान्छ यसको म्याग्नेटिक फिल्ड घट्दै जान्छ। यसको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ घट्दै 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 जान्छ। एउटा यस्तो पोइन्ट होला जहाँ म्याग्नेटिक फिल्ड 0 पुग्ला। त्यही त्यही पोइन्ट भनेको इन्फिनिटी हो। यो लेन्समा इन्फिनिटी भनेको कहाँ हो त? हेर, यो लेन्सको सर्टेन फोकल लेन्थ हुन्छ होला, यहाँ सर्टेन सेन्टर अफ कर्वेचर छ होला, र त्यसै बियोन्ड कर्वेचर छ होला, र बियोन्ड कर्वेचरभन्दा टाढा है, जहाँ यो रेडियस, यो हाम्रो रेडियस अफ कर्वेचर भयो। यो यानि यस्तो पोइन्ट, यो रेडियस अफ कर्वेचर एकदम सानो होस् क्या त्यो पोइन्टबाट। भनेपछि यस्तो पोइन्ट जुन एकदम टाढा छ, यो रेडियस अफ कर्वेचर त्यसको रेस्पेक्टमा सानो छ, त्यसलाई हामीले के भन्ने त? इन्फिनिटी भन्ने। अर्थमा हेरौँ त, यो यदि अर्थ भयो, अर्थको ग्रेभिटेसन फिल्ड छ होला वरिपरि, ग्रेभिटेसन फिल्ड छ होला। एउटा यस्तो पोइन्ट छ होला जहाँ अर्थको ग्रेभिटी छैन होला।
जहाँ अर्थको ग्रेभिटेसनल फिल्ड छैन होला। त्यो पोइन्ट हामी जति माथिको जाँदै गयो ग्रेभिटीको इफेक्ट गर्दै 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 जान्छ, एउटा यस्तो पोइन्ट पुग्छौँ जहाँ ग्रेभिटेसनल फोर्स छैन। त्यो पोइन्ट भनेको इन्फिनिटी भयो है। अब हेर त हाम्रो आँखाको ल भन त हाम्रो ह्युमन आईको हाम्रो आईले तिम्रो नाकको ठ्याक्क माथि है त यो हाम्रो नाक भयो है त यो हाम्रो नाक भयो भने मैले यो हाम्रो आँखा भयो है त। मैले अब्जेक्ट ठ्याक्कै यहाँ एउटा अब्जेक्ट राखेँ, तिमीले यो अब्जेक्टलाई क्लियरली हेर्न सक्छौ? सक्दैन है त। धेरै धेरै नजिक भए पनि सक्दैन। भनेपछि एउटा ठिक्कको पोइन्ट हुनु पर्यो जहाँबाट तिमी यो अब्जेक्टलाई क्लियरली हेर्न सक्छौ र तिम्रो आँखालाई कुनै टेन्सन छैन, कुनै आँखा रिल्याक्स पाराले हेर्न सक्छौ। आँखालाई कुनै स्ट्रेस छैन, कुल भएर आँखाले धेरै त्यो ठुलो पार्नु पनि ठुलो बनाइराख्नु पर्ने आवश्यकता छैन। भनेपछि एउटा यस्तो पोइन्ट होला जुन पोइन्टको अब्जेक्टलाई हामी रिल्याक्स पाराले हेर्न सक्छौँ। त्यो पोइन्टलाई हामी भन्छौँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन, डी। र यो डी को भ्यालु हो 25 सेन्टिमिटर। हामीले हाम्रो आँखाभन्दा 25 सेन्टिमिटरको अब्जेक्टलाई मजाले हेर्न सक्छौँ, कुनै पनि रिल्याक्स पाराले हेर्न सक्छौँ। होइन योभन्दा 24 सेन्टिमिटर पनि हेर्न सक्छौँ। हेर 24 पनि हेर्न सक्छौँ होला, तर 24 मा अलिकति हाम्रो आँखालाई स्ट्रेस पुग्छ होला कि हाम्रो आँखालाई अलिकति प्रब्लम हुन्छ होला, अलिकति बडी एडजस्ट गर्नुपर्छ होला। तर 25 सेन्टिमिटर भनेको यो एउटा खासमा रिसर्च गरे हो कि आउट अफ 1000 पपुलेसन अर आउट अफ 1 लाख पपुलेसन अर आउट अफ 10,000 पपुलेसन धेरैले के भन्यो त 98% पपुलेसनले के भन्यो त मलाई यो 25 सेन्टिमिटर भयो भने चाहिँ मेरो आँखा रिल्याक्स पाराले कुनै पनि टेन्सन नभइकन आँखामा कुनै स्ट्रेस नभइकन म हेर्न सक्छु है भनेर भन्यो। भनेपछि यो धेरै मान्छेमा यो पाइयो, त्यही भएर यसलाई भन्छौँ हामी हाम्रो नियर पोइन्ट है। हाम्रो आँखाको नियर पोइन्ट भनेको 25 सेन्टिमिटर हो। यसको मिनिङ के भयो? हामीले 25 सेन्टिमिटरसम्मको 25 सेन्टिमिटरको अब्जेक्टलाई विदाउट टेन्सन विदाउट कुनै आँखालाई रिल्याक्स भइकन हामीले हेर्न सक्छौँ र मान्छेको आईको नियर पोइन्ट भनेको 25 सेन्टिमिटर हो। र ह्युमन आईको फार पोइन्ट कति हो त? हामीले सबभन्दा टाढा कहाँसम्म हेर्न सक्छौँ त? इन्फिनिटी। अब हेर इन्फिनिटी। अब इन्फिनिटीको मिनिङ के हो त अब यहाँ है? अब मान्छेले सबभन्दा टाढा फार पोइन्ट भनेको इन्फिनिटीसम्म हेर्न सक्छ। अब इन्फिनिटीको मिनिङ के हो फेरि? होइन इन्फिनिटी भनेको 100 सेन्टिमिटर हो कि 500 सेन्टिमिटर हो कि कहाँ हो त इन्फिनिटी? होइन इन्फिनिटीको मिनिङ के हो त? एउटा रिसर्च गरियो, फेरि 1 लाख मान्छेलाई बोलाइयो र 1 लाख मान्छेलाई भन्यो ल यहाँ टाढा तिमी त्यो उता हेर त त्यहाँ पर एउटा रुख छ है त, रुखभन्दा पछाडि एउटा डाँडा छ है त, र रुखभन्दा अगाडि एउटा पोल छ अरे, एउटा पोल छ। अब के भन्यो भने यो 1 लाख जना मान्छे मध्ये 98,000ले के भन्यो या मेजोरिटीले के भन्यो त मैले एकदम सबभन्दा टाढा पोइन्ट भनेको मैले यो रुखसम्म चाहिँ मजाले हेर्न सक्छु है, विदाउट टेन्सन विदाउट त्यो रिल्याक्स पाराले मैले यो रुखसम्म हेर्न सक्छु। बाँकी 1000ले के भन्यो भने होइन म त यो डाँडा पनि मजाले हेर्न सक्छु। र बाँकी फेरि 1000ले के भन्यो त मैले त्यो पोलसम्म मात्र मजाले हेर्न सक्छु। भनेपछि यहाँ मेजोरिटीले कहाँसम्म हेर्न सक्यो त? रुखसम्म। भनेपछि यही रुखलाई हामी इन्फिनिटी भन्छौँ। भनेपछि मेजोरिटी मान्छेले जहाँसम्म क्लियरली र कम्फर्टेबली र रिल्याक्स पाराले हेर्न सक्छ त्यसलाई नै हामी फार पोइन्ट भन्छौँ। मेजोरिटी अफ मान्छेले जुन पोइन्टसम्म जुन जुन नजिक पोइन्टसम्म क्लियरली हेर्न सक्छ, योभन्दा अगाडि उसलाई अलिकति स्ट्रेस पर्यो या राम्ररी हेर्न सकेन है, त्यसलाई हामी नियर पोइन्ट भन्छौँ। र बुझ्यो सबैले नियर पोइन्ट के हो, फार पोइन्ट के हो? यस सर। ल हो त्यसो भए हामी सर त एक्चुअली इन्फिनिटीको भन्नु न लेन्सको। लेन्सको इन्फिनिटी ल्याएर इन्फिनिटी भनेको के हो त? इन्फिनिटी भनेको लेन्सभन्दा टाढा हुनु पर्यो कि लेन्सको जुन हेर त यो फोकस भयो, यो सेन्टर अफ कर्वेचर भयो। अनि त्यो सेन्टर अफ कर्वेचर भन्दा यो सेन्टर अफ कर्वेचर जस्तै यो डिस्टेन्स आर हुनु पर्यो। त्यो इन्फिनिटी भनेको त्यही 3R 4R 5R जुन डिस्टेन्स छ नि त्योभन्दा उताको डिस्टेन्सलाई सबैलाई हामी इन्फिनिटी भन्छौँ। भनेपछि यो लेन्सको यसको कम्पेरिजनमा यो डिस्टेन्स अलिकति टाढा हुनु पर्यो कि यो रेडियस अफ कम्पेरिजन
रेडियस अफ कर्भेचरको कम्पेरिजनमा अफ 3 आवर 4 आवर 5 आवर डिस्टेन्स उता त्योभन्दा उता भयो भने त्यो पोइन्टलाई हामी इन्फिनिटी भनिदिन्छौँ। भनेपछि नजिक हुनु परेन। इन्फिनिटीको मिनिङ के भयो त? नजिक हुनु परेन, लेन्सभन्दा टाढा हुनु पर्यो। त्यो टाढा हरेक पोइन्टलाई हामी इन्फिनिटी भन्छौँ। त्यही हो यसको मिनिङ। बुझ्यौ त? यस सर। ल है त। भनेपछि इन्फिनिटी भनेको पुरै अर्थभन्दा बाहिर होइन के, लेन्सभन्दा। जस्तै यदि लेन्सको लागि इन्फिनिटी भनेको लेन्सभन्दा बाहिर होइन। कुनै स्ट्रेट क्यारिङ कन्डक्टरको लागि यहाँ म्याग्नेटिक, जहाँ यो म्याग्नेटिक फिल्डभन्दा बाहिर नै इन्फिनिटी हो। जस्तै एउटा कुनै चार्ज छ, चार्जले त इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ है त। भनेपछि यो चार्जले सपोज इलेक्ट्रिक फिल्ड यहाँसम्म प्रोड्युस गर्यो अरे, यहाँसम्म है, योभन्दा यता इलेक्ट्रिक फिल्ड छैन भनेपछि यो भयो, यो चार्जको लागि इन्फिनिटी भयो है त। भनेपछि इन्फिनिटी भनेको पुरै पुरै अर्थलाई काटेर बादल सादल केही पनि होइन। यो चार्जभन्दा टाढा इन्फिनिटी, म्याग्नेटिक फिल्डभन्दा टाढा इन्फिनिटी, लेन्सभन्दा टाढा इन्फिनिटी, हाम्रो आँखाभन्दा टाढा इन्फिनिटी। भनेपछि केही कुराभन्दा टाढाको, अर्थभन्दा टाढा। अर्थको लागि चाहिँ यस्तो पोइन्ट जहाँ ग्राभिटेसनल फिल्ड 0 होस्, त्यो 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 भयो इन्फिनिटी। त्यसरी हामी इन्फिनिटीलाई डिफाइन गर्छौँ। ठिक छ, हामीले यहाँसम्म बुझ्यौँ त? हामीले यहाँसम्म बुझ्यौँ? बुझ्यो सर। यस सर। ल अब हामी सुरु गरौँ हुइम्यानाई है त। हाम्रो आँखामा हेर त, हाम्रो आँखाभित्र लेन्स हुन्छ भनेपछि हाम्रो आँखाभित्र अलरेडी एउटा लेन्स छ भनेर हामी सबैले बुझ्नु पर्यो है त। र हेर त, हाम्रो आँखामा कुन कुन समस्या आउन सक्छ त? हाम्रो आँखाले कुन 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 डिफेक्ट हुन सक्छ त हाम्रो आँखामा? हेर, हामी नै अहिले क्लासमा हामी जतिजना छौँ, कसैले चस्मा लगाइरह होला, कसैले नलाइरह होला। भनेपछि कसैले पोजिटिभ पावरको चस्मा लगाइरह होला, कसैले नेगेटिभ पावरको चस्मा लगाइरह होला। के हो यो पोजिटिभ भनेको, के हो नेगेटिभ भनेको, के हो है? डिफेक्ट इन आई। त आईमा हामीले जेनरली डिफ्रेन्ट डिफेक्ट्स हुन्छ। हेर, एउटालाई भन्छ हामी मायोपिया। मायोपिया भनेको जस्तै मलाई जस्तै मलाई पनि मायोपिया छ भनेपछि मलाई के छ त, म नजिकको मात्र हेर्न सक्छु, सर्ट साइटेडनेस। म टाढाको हेर्न अलिक सक्दिनँ भनेपछि मायोपिया भयो। भनेपछि सर्ट साइट, हेर त, सर्ट साइटेडनेस भनेपछि नजिकको मात्र हेर्न सक्ने। अर्को डिफेक्ट छ हाम्रो हाइपरमेट्रोपिया। हाइपरमेट्रोपिया, यसको मिनिङ के भयो त? लङ साइटेडनेस। भनेपछि उसले नजिकको हेर्न सक्ने, नजिकको चाहिँ के अरे लङ साइटेडनेस भनेपछि लङको हेर्न सक्ने, लङको साइट राम्रो छ तर नजिकको हेर्न नसक्ने। जस्तै हाम्रो हजुरबाहरूले के गर्नुहुन्छ होइन, हामीले घरतिर हेरे होला, उता टाढा टाढाको अब्जेक्ट मजाले हेर्नुहुन्छ, चस्मा चस्मा लाउनुहुन्न। र जब बुक पढ्नु पर्यो, पत्रिका पढ्नु पर्यो, जब नजिकको हेर्नु पर्यो भने अनि मात्र चस्मा लाउनुहुन्छ। भनेपछि नजिकको हेर्न सक्नुहुन्न रे, तर टाढाको हेर्न सक्नुहुन्छ। त्यसलाई हामी हाइपरमेट्रोपिया भन्छौँ है त। त्यस्तै अरू डिफेक्टहरू पनि छ मायोपिया हाइपरमेट्रोपिया सँगै। अलिकति जस्तै एउटा छ प्रेस बायोपिया। हेर, अब यो दुईटा चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले यो दुईटा इफेक्ट सधैँ धेरै इम्पोर्टेन्ट हो। र बाँकीको चाहिँ हामीले खालि डेफिनेसन थाहा पाए पुग्छ है। हाम्रो हेर त, प्रेस बायोपिया भनेको जस्तै हाम्रो आँखा भयो भने हामीले नजिकको पनि हेर्न नसक्ने, टाढाको पनि हेर्न नसक्ने, तर बिचको हेर्न सक्ने है त। नजिकको पनि हेर्न गाह्रो भनेपछि हाइपरमेट्रोपिया पनि छ, टाढाको पनि हेर्न होइन गाह्रो भनेपछि मायोपिया पनि छ, तर बिच पोइन्टको हेर्न सक्ने, त्यसलाई हामी भन्छौँ प्रेस बायोपिया। र यस्तो मान्छेलाई यस्तो लेन्स दिन्छ, होइन कस्तो लेन्स दिन्छ? दुइटै खाले लेन्स दिन्छ। मायोपियामा जस्तो लेन्स दिन्छ त्यो पनि दिन्छ, हाइपरमेट्रोपियामा जस्तो लेन्स दिन्छ त्यो पनि दिइन्छ। त्यसो भए मायोपियामा कस्तो दिइन्छ त? हाइपरमेट्रोपियामा कस्तो दिइन्छ त्यो हामी पढ्नै बाँकी छ, हामी पढौँला। भनेपछि प्रेस बायोपिया भनेको अ पर्सन क्यान है नाइदर सी नियर अब्जेक्ट नर
भेरी फार अब्जेक्ट, यस्तोलाई हामीले प्रेस बायोपिया भन्छौँ। र एस्टिग्म्याटिजम भनेको कस्तो हो? एस्टिग्म्याटिजम भनेको हाम्रो कर्नियाको अनइक्वल कर्वेचर हुन्छ कि अनइक्वल कर्वेचर अफ कर्निया। जस्तै यो अनइक्वल कर्वेचर अफ कर्निया भयो भने मान्छेले हरिजेन्टल लाइन हो कि भर्टिकल लाइन हो छुट्याउनै सक्दैन कि है। अब एउटा लाइन तिमी ड्र गरेर देऊ, अब यो हरिजेन्टल लाइन हो कि भर्टिकल लाइन हो उसले छुट्याउनै सक्दैन। यस्तो भयो भने चाहिँ त्यसलाई हामी एस्टिग्म्याटिजम भन्छौँ। र अब हामी यो दुईटा टपिकमा कन्सन्ट्रेट हुनु पर्यो, एउटा मायोपिया र हाइपरमेट्रोपिया है त। यिनीहरू हामी खासै पढ्दैनौँ फिजिक्समा। अब मायोपिया भनेको सर्ट साइटेडनेस। यसको मिनिङ के भयो त? मान्छेले नजिकको मात्र हेर्न सक्छ, टाढाको हेर्न सक्दैन है त। यसमा के हुन्छ त? अब सरले पनि पढाउनु भयो होला। यो हाम्रो लेन्स भयो, आँखाको लेन्स, यो हाम्रो रेटिना भयो है त। यो हाम्रो रेटिना भयो भने यसमा के हुन्छ त? लाइट आउँछ र लाइट आएपछि हेर त मान्छेले सर्ट साइटेडनेस भनेको टाढाको लाइट हेर्न सक्दैन र टाढाबाट कस्तो लाइट आउँछ भन त? प्यारलल। टाढाबाट जहिले पनि इन्फिनिटीबाट जहिले पनि प्यारलल रेज अफ लाइट आउँछ, सम्झिनु पर्यो। प्यारलल रेज अफ लाइट आउँछ र टाढाबाट आएको रेज अफ लाइट के हुन्छ त? रेटिना भन्दा हेर त टाढाबाट आएको रेज अफ लाइट के हुन्छ त? रेटिना भन्दा अगाडि नै इमेज बनाउनु मिट भइदिन्छ। अनि चाहिँ वास्तव रियलमा के हुनुपर्ने हो त? यो रेज रेटिनामा आएर यस्तो क्रस गर्नुपर्ने हो, रेटिनामा मिट गर्नुपर्ने हो। तर रेटिना भन्दा अगाडि नै मिट भइदियो। रेटिना भन्दा अगाडि नै मिट भइदियो भने यस्तो डिफेक्टलाई हामी मायोपिया भन्छौँ है त। भनेपछि यसमा के भइरहेछ? वास्तवमा यदि हेल्दी आईमा कुनै मान्छे हेल्दी छ भने यो मिट कहाँ हुन्थ्यो होला? रेटिनामा। तर मायोपिया लागेको मान्छेमा कहाँ मिट हुन्छ? भनेपछि इमेज र जहाँ मिट हुन्छ त्यही इमेज फर्म हुन्छ। हामीले त्यत्रो लेन्समा पढिसक्यौँ। जहाँ रेज अफ लाइट मिट हुन्छ, रिफ्र्याक्ट भएर त्यही इमेज फर्म हुन्छ। भनेपछि इमेज इज फर्म इन फ्रन्ट अफ रेटिना है त। अब के कजेस, अब कजेसहरू पनि सब हाम्रो बायोमा पढाइ भइसकेको छ होला भन त। के कारणले यो रेज अफ लाइट रेटिना भन्दा अगाडि मिट भइरहेछ त? यो जुन यो आइबल छ नि, यसलाई हामी आइबल भन्छौँ। यो आइबल इलोङ्गेट भएर भनेपछि इलोङ्गेसन अफ आइबल। यदि यो आइबल इलोङ्गेट भयो भने रेज अफ लाइट कहाँ मिट हुन्छ? रेटिना भन्दा अगाडि। र अर्को कारण चाहिँ डिक्रिज इन फोकल लेन्थ अफ आई लेन्स। डिक्रिज इन फोकल लेन्थ अफ आई लेन्स। यो जुन आई लेन्स छ नि, यो आई लेन्स, यसको फोकल लेन्थ डिक्रिज भयो अरे। यसको फोकल लेन्थ हेर त के अरे हाम्रो यो हेल्दी आइजको, हाम्रो यदि हेल्दी आई छ भने त्यसको फोकल लेन्थ, त्यो लेन्स यस्तो थियो होला भने यो लेन्स अलिकति च्याप्टो भयो कि अलिकति मोटो भयो। लेन्स यस्तो हुनुपर्ने तर लेन्स अलिकति मोटो भयो। त मोटो भएपछि तपाईँहरू यहाँ स्पेयर कम्प्लिट गर्दा त यसको फोकस त कहाँ आउँछ? हेर त यसको फोकस त यतातिर आउँछ या यतातिर आउँछ होला। तर यही यदि लेन्स यस्तो भएको भए त यसो सर्कल कम्प्लिट गर्दा त यसको फोकस कहाँ आउँथ्यो होला त? यतातिर आउँथ्यो होला। भनेपछि लेन्स पातलोको ठाउँमा अलिकति मोटो भइदियो अरे। हेर त किन? वाइ इमेज इज फर्म इन फ्रन्ट अफ रेटिना? बिकज आइबल इलोङ्गेट हुने एउटा कारण, अर्को चाहिँ लेन्स पातलोबाट अलिकति मोटो भइदियो। अब मोटो भयो भने फोकल लेन्थ घट्यो र घट्यो भने इमेज कहाँ मिट हुन्छ त? रेटिनाभन्दा अगाडि मिट हुन्छ। यति कुरा भयो हाम्रो मायोपियाको बारेमा। ठिक छ, हामीले यहाँसम्म बुझ्यौँ। मायोपियाको बारेमा बुझ्यौँ। अब मायोपियालाई कसरी करेक्ट गर्ने त? मायोपियालाई कुन लेन्स युज गरेर करेक्ट गर्ने त? अब सम्झिनु पर्यो। जसले टाढाको हेर्न सक्दैन ऊ सबैले कन्केभ लेन्स युज गरिरहेछ। भनेपछि मायोपियालाई हामी कन्केभ लेन्स युज गरेर हामी करेक्ट गर्छौँ। हामीले आँखामा कस्तो लेन्स युज गर्ने भयो त? कन्केभ लेन्स है त। जस्तै हेर त यो हाम्रो आँखा भयो है त, यो हाम्रो रेटिना भयो। यो हाम्रो रेटिना भयो भने अब हामीले अगाडि कन्केभ लेन्स युज गरिदियो भने हेर
हाम्रो आँखाभन्दा अगाडि जस्ट हामीले चस्मा युज गर्थ्यौँ। त चस्माभित्र कन्केभ लेन्स यदि छ भने के हुने भयो त यो कन्केभ हेर त यो कन्केभ लेन्सले लाइटलाई अलिकति डाइभर्ज गरायो, यो कन्केभ लेन्सले लाइटलाई अलिकति डाइभर्ज गरायो र अनि बल्ल मिट गरायो, जो ठ्याक्क रेटिनामा मिट गराइदियो। भनेपछि हामीले कस्तो लेन्स युज गर्नु पर्यो त मायोपिया छ भने कन्केभ लेन्स। अब यसको न्युमेरिकल कसरी सल्भ गर्ने त यसको सकेर अब यसको न्युमेरिकल कसरी सल्भ गर्ने त सम्झिने के सम्झिने मायोपियामा मान्छेले टाढाको हेर्न सक्दैन भनेपछि इन्फिनिटीको हेर्न सक्दैन है त, इन्फिनिटीको हेर्न सक्दैन। तर हेल्दी मान्छेले इन्फिनिटीको हेर्न सक्छ, तर मायोपिक भएको मान्छेले इन्फिनिटीको हेर्न सक्दैन। त्यसो भए यदि कुनै अब्जेक्ट इन्फिनिटीमा छ भने त्यो अब्जेक्टलाई कहाँ ल्याइदिउँ त त्यो मान्छेले कहाँसम्म हेर्न सक्छ? त्यो मान्छेले 50 cm सम्म हेर्न सक्छ कि त्यो मान्छेले 75 cm सम्म हेर्न सक्छ कि है, म्याक्सिमम टाढाको कहाँसम्म हेर्न सक्छ? होइन नजिकको त उसले पनि 25 cm सम्मै हेर्छ होला, त्योमा कुनै समस्या भएन। उसलाई त नजिकको हेर्नमा समस्या छैन नि त, उसलाई त टाढाको हेर्नमा पो प्रब्लम छ। भनेपछि उसले त इन्फिनिटीमा भएको अब्जेक्टलाई पो हेर्न सक्दैन नि। त्यसो भए इन्फिनिटीमा भएको अब्जेक्ट त हेर्न सक्दैन, तर उसले म्याक्सिमम कति टाढासम्म हेर्न सक्छ त्यो अलरेडी हामीलाई क्वेसनले दिन्छ। अ मायोपिक पर्सन क्यान सी अप टु 75 सेन्टिमिटर। यसको मिनिङ के भयो? हेल्दी मान्छेले इन्फिनिटीसम्म हेर्न सक्छ, तर अहिले यो मान्छेले 75 सबभन्दा टाढा भनेको उसले 75 cm सम्म हेर्न सक्यो, योभन्दा टाढा चाहिँ हेर्न सक्दैन। भनेपछि यदि हामीले यो इन्फिनिटीमा भएको अब्जेक्टलाई 75 यस्तो लेन्स यसरी लेन्स युज गरिदिउँ कि इन्फिनिटीमा भएको अब्जेक्ट चाहिँ 75 सेन्टिमिटरमा आइदियोस् र यहाँ आइदियो भने त्यसपछि उसले मजाले हेर्न सक्छ। भनेपछि यसमा हामीले कस्तो लेन्स युज गर्नु पर्यो, कति फोकल लेन्थको यो लेन्स युज गर्नु पर्यो? ल भन त यो कन्केभ लेन्सको फोकल लेन्थ पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। यसको फोकल लेन्थ नेगेटिभ। त्यही भएर जसलाई मायोपिया भएको छ नि उसले जहिले पनि भन्छ मेरो चस्माको पावर -1 -2 -3 -4। किन माइनस भनिरहेको हो त? उसले खासमा यो माइनस उसले फोकल लेन्थ भनिरहेको हो कि यो माइनसको मिनिङ हो फोकल लेन्थ। उसले यो भन्न खोजिरहेको हो कि ए म कन्केभ लेन्स युज गर्दैछु है, यो माइनसको मिनिङ भयो मैले कन्केभ लेन्स युज गरिरहेको छु यो किनभने कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ नि त, यो माइनसको मिनिङ हो कन्केभ लेन्स। भनेपछि हेर अब मायोपिया हामीलाई सोध्यो भने के गर्ने त? भनेपछि इन्फिनिटीमा भएको अब्जेक्टलाई 75 सेन्टिमिटरमा ल्याइदियो भने त्यसले मजाले हेर्न सक्यो। 1 फोकल लेन्थ इक्वल्स टु 1 इन्फिनिटी। अब यो सम्झिने -1/v। यो अब होइन कसैले हामीलाई क्वेसन सोध्यो भने है त, हामीलाई कसैले मायोपिया भएको मान्छेले कति फोकल लेन्थ अफ लेन्स युज गर्ने त है त? अब हामीले यो फर्मुला सम्झिनु पर्यो। हेर 1/f = 1 इन्फिनिटी -1/v। यसको मिनिङ के भयो? हेर इन्फिनिटीमा भएको अब्जेक्टलाई हामीले कतिमा ल्याइदियो त? v मा ल्याइदियो। यो v को मिनिङ के हो त? यो v भनेको द्याट पोइन्ट है त, द्याट पोइन्ट where person can see clearly। द्याट फार पोइन्ट है त, द्याट फार पोइन्ट यो मान्छेको फार पोइन्ट भयो के, चाहे यो मान्छेले क्लियरली हेर्न सक्छ भनेपछि उसले 75 cm सम्म मजाले हेर्न सक्छ अरे। भनेपछि उसको लागि अब फार पोइन्ट 75 cm भयो कि, यो v को ठाउँमा 75 हालिदिनु। अलरेडी यो क्वेसनले दिन्छ कि हामीलाई। यदि क्वेसनले अ पर्सन क्यान सी सबभन्दा टाढा उसले म्याक्सिमम 50 cm सम्म मात्रै हेर्न सक्यो अरे, त्योभन्दा टाढा उसले हेर्न सक्दैन, त यो v को ठाउँमा 50 cm हालिदिनु। र योमा त इन्फिनिटी छँदैछ, 1/इन्फिनिटी 0 हुने भयो। हेर त यो 0 हुने भयो, त्यसलाई सल्भ गर्दै जाऊ एफको भ्यालु आउँछ। मेरो कुरा बुझ्यौ त? यस सर। ल भनेपछि यो भयो हाम्रो मायोपिया। भनेपछि यदि मायोपियाको क्वेसन आयो कि हामीले सम्झिने 1/f = इन्फिनिटीमा भएको अब्जेक्टलाई जुन भ्यालु क्वेसनले दिएको छ त्यो भ्यालुमा लिएर ल्याउनु छ। यो फर्मुला युज गर्यो भने हाम्रो क्वेसन सल्भ भयो।
यति कुरा मात्र सम्झिने हो हामीले यहाँ। फेरि है त यदि मायापियाको क्वेसन आयो कि 1/f इक्वल्स टु इन्फिनिटीमा भएको अब्जेक्टलाई लिस्ट उसले कति छ उसको नयाँ फार पोइन्ट कति हो त्यहाँसम्म ल्याउनु पर्यो र इमेज मान्छेले क्लियर लेखेको छ। फेरि हेर मैले 1000 चोटि यही फर्मुला लेखाउँछु 1/f इक्वल्स टु इन्फिनिटीमा भएको अब्जेक्टलाई यहाँ हेर है यहाँ माइनस यहाँ प्लस होइन यहाँ माइनस इन्फिनिटीमा भएको अब्जेक्टलाई त्यो मान्छेले कतिसम्म मजाले हेर्न सक्छ उसको नयाँ फार पोइन्ट उसको फार पोइन्ट कति हो। हाम्रो त हेल्दी आईको त फार पोइन्ट इन्फिनिटी हो तर उसको यो मान्छेको फार पोइन्ट कति हो त्यो b को ठाउँमा राख्ने र यो अलरेडी क्वेसनले हामीलाई दिन्छ र क्वेसन सल्भ गर्ने। फेरि म यही लेखाउँछु हेर त 1/f इक्वल्स टु इन्फिनिटीमा भएको अब्जेक्टलाई b मा लिएर आउने। अब यो फर्मुला सम्झिन सकिन्छ। फर्मुला सम्झिन सकिन्छ त? यस सर। ल त्यसो अर्को अब हेर अर्को डिफेक्ट भयो हाम्रो हाइपरमेट्रोपिया। अब हाइपरमेट्रोपियामा के हुन्छ त मान्छेले नजिकको हेर्न सक्दैन है त। यसलाई हामी लङ साइटेडनेस पनि भन्छौँ। भनेपछि लङको लामोमा टाढाको कुराहरू मात्र हेर्न सक्छ त्यही भएर यसलाई हामीले लङ साइटेडनेस पनि भन्छौँ। भनेपछि हाइपरमेट्रोपिया इज अल्सो कल्ड लङ साइटेडनेस। लङ साइटेडनेस भनेको लङको कुरा मात्र साइट हुन सक्छ हेर्न सक्छ है त। यसमा के हुन्छ र हाइपरमेट्रोपियामा भएको इमेज इज फर्म हेर त उता के थियो इन फ्रन्ट अफ रेटिना यहाँ चाहिँ बिहाइन्ड रेटिना रेटिना भन्दा पछाडि इमेज फर्म हुन्छ र त। यो हाम्रो आँखाको लेन्स है त। है त यो हाम्रो आइबल भयो र यो हाम्रो रेटिना भयो सबै। यहाँ के भइदिन्छ त हेर त उसले त इमेज उसले के गर्न सक्छ उसले हाइपरमेट्रोपिया भनेपछि हाइपरमेट्रोपियाको मिनिङ के भयो उसले नजिकको हेर्न सक्दैन टाढाको चाहिँ हेर्न सक्छ है नजिकको हेर्न सक्दैन। त नजिकबाट कस्तो रेज अफ लाइट आउँछ प्यारलल कि कन्भर्जिङ है सम्झिनु पर्यो। टाढाबाट जहिले पनि प्यारलल रेज अफ लाइट आउँछ र नजिकबाट जहिले पनि यसरी कन्भर्जिङ रेज अफ लाइट आउँछ। यो कुरा सम्झिनु पर्यो। भनेपछि नजिकबाट जहिले पनि कन्भर्जिङ सपोज यहाँ अब्जेक्ट छ भने यहाँ हाम्रो न्युज पेपर छ अरे हाम्रो आँखा अगाडि न्युज पेपर छ र अब हामीले हाम्रो यो न्युज पेपरबाट कस्तो लाइट आउँछ त कन्भर्जिङ रेज अफ लाइट आउँछ र यो हाम्रो आँखाको लेन्सले के गराउँछ त कन्भर्ज गराइदिन्छ हाम्रो आँखामा कस्तो त भने त हाम्रो आँखामा कन्केभ लेन्स हुन्छ कि कन्भेक्स लेन्स हुन्छ हाम्रो आँखाभित्र कन्भेक्स हाम्रो आँखाभित्र कन्भेक्स यो हाम्रो आँखाको लेन्स हो कि आई लेन्स हो कन्भेक्स। अब यो कन्भेक्स लेन्सलाई हामी कन्भर्जिङ लेन्स भन्ने कि डाइभर्जिङ कन्भर्जिङ हेर हावा गराउनु यो होइन कन्केभ लेन्स पो डाइभर्जिङ हो यो त कन्भेक्स भनेको त कन्भर्जिङ हो नि। यसले के गरायो त लाइटलाई कन्भर्ज गरायो र लाइटलाई कन्भर्ज गराएपछि लाइट कहाँ मिट भएर त यहाँ मिट भयो भनेपछि इमेज यहाँ फर्म हुने भयो। तर हेल्दी आईमा इमेज कहाँ फर्म हुन्थ्यो रेटिनामा तर यो अनहेल्दी आई भयो हाइपरमेट्रोपिक आई भयो त्यही भएर इमेज पछाडि फर्म भयो बिहाइन्ड द रेटिना। अब बिहाइन्ड द रेटिना किन फर्म भयो होला के कज हेर त उता मायोपियामा के थियो हेर त इलङ्गेसन यता के थियो इलङ्गेसन अफ आइबल इलङ्गेट भएको थियो। यहाँ हामी यहाँ के लेख्छौँ सर्टनिङ अफ आइबल सानो भयो। नर्मल आइबल योभन्दा ठुलो हुन्थ्यो होला योभन्दा ठुलो भएको भए आइबल ठ्याक्कै इमेज यहीँ फर्म हुन्थ्यो होला तर यहाँ के भयो त आइबल सर्ट भयो सर्टनिङ अफ आइबल जस्ट आइबल सानो भयो जस कारण इमेज पछाडि गयो पहिलो रिजन। अर्को रिजन के होला त हेर त यहाँ लेन्स धेरै नै पातलो भइदियो एकदम थिन एकदम लेन्स थिन भइदियो। लेन्स थिन भएपछि लेन्स जति पातलो हुन्छ र लेन्स जति पातलो हुन्छ उसले त्यति ठुलो स्पेयर बनाउँछ र जति ठुलो स्पेयर बनायो त्यति धेरै रेडियस अफ कर्भेचर त्यति धेरै फोकस भनेपछि सेकेन्ड लेन्समा हामी के लेख्छौँ सेकेन्ड पोइन्टमा इन्क्रिज इन फोकल लेन्थ अफ आई लेन्स
increase in focal length of यता हेर त फोकल लेन्थ बढ्यो किन लेन्स पातलो भयो तर मायापियामा के थियो फोकल लेन्थ घटेको थियो किन लेन्स मोटो भइदियो लेन्स मोटो भयो भने हेर न फोकल लेन्थ त घट्यो नि त स्पेयर सानो फर्म भयो नि त डिक्रिज इन फोकल लेन्थ ल यता मायापियामा के भएको थियो आइबल ठुलो भएको थियो इलोङ्गेसन भएको थियो तर यता के हुन्छ आइबल सानो हुन्छ र फोकल लेन्थ इन्क्रिज हुन्छ जस कारणले इमेज रेटिना भन्दा बिहाइन्ड फर्म हुन्छ ठीक छ हामीले यहाँसम्म बुझ्यौ त Yes, sir. र अब यसलाई करेक्सन कसरी गर्ने त है हाइपरमेट्रोपिया कसैलाई छ भने कसैले नजिकको अब्जेक्ट हेरेर छैन भने करेक्सन कसरी गर्ने त्यहाँ कन्भेक्स लेन्स युज गर्ने हेर त मायापियालाई कसरी करेक्ट गरेको थियो कन्केभ लेन्स युज गरेर तर हाइपरमेट्रोपियालाई कसरी करेक्ट गर्ने कन्भेक्स लेन्स युज गरेर अब यो हेर त हाइपरमेट्रोपियामा के हुन्छ मान्छेले नजिकको हेर्न सक्दैन कि टाढाको त मजाले हेरिरहेछ उसले नजिकको त हेल्दी मान्छेले 25 सेन्टिमिटरको मा कुनै न्युज पेपर छ भने आँखाबाट उसले मजाले पढ्न सक्छ तर हाइपरमेट्रोपिया मान्छेले 25 सेन्टिमिटरमा पढ्न सक्दैन उसले के गर्छ त न्युज पेपरलाई आँखाभन्दा अलिकति अझै टाढा लग्छ कि उसले 40 सेन्टिमिटरतिर न्युज पेपरलाई पुर्याइदिन्छ आँखाभन्दा 40 सेन्टिमिटरसम्म न्युज पेपरलाई पुर्याइदियो भने बल्ल उसले क्लियरली पढ्न सक्छ कि न्युज पेपर भनेपछि हेल्दी मान्छेले 25 सेन्टिमिटरको अब्जेक्ट छ भने पनि हेर्न सक्थ्यो तर ऊ चाहिँ हाइपरमेट्रोपिया मान्छेले 25 सेन्टिमिटरको अब्जेक्टलाई हेर्न सक्दैन उसले सपोज 40 सेन्टिमिटरमा छ भने बल्ल हेर्न सक्छ भनेपछि यसमा हामीले के गर्ने त 1/, यसलाई कसरी करेक्ट गर्ने ल भन त पहिलो कुरा यो कन्भेक्स लेन्सको पावर कति हुन्छ पोजिटिभ के अरे फोकल लेन्थ कति हुन्छ पोजिटिभ कि नेगेटिभ Positive. Positive. फोकल लेन्थ पोजिटिभ त्यही भएर कुनै मान्छेले यदि तिम्रो कोही साथीहरूले यदि नजिकको अब्जेक्ट हेर्न सक्दैन भने उसले तिमीलाई के भन्छ त मेरो पावर +2 हो मेरो पावर +4 हो +6 हो यसको यो प्लसको मिनिङ के हो त उसले कन्भेक्स लेन्स युज गरेको छ यो फोकल लेन्थ हो कि प्लसको मिनिङ है त यति कुरा भयो ल अब हेर त यदि मान्छेले 25 सेन्टिमिटरको न्युज पेपर पढ्न सकेन त उसले के गर्यो त न्युज पेपरलाई आँखाभन्दा अलिकति टाढा लग्यो उसले 40 सेन्टिमिटरतिर न्युज पेपरलाई लग्यो अनि बल्ल उसले क्लियरली हेर्न सक्यो भनेपछि त उसको जुन नियर पोइन्ट हेल्दी मान्छेको लागि जुन नियर पोइन्ट 25 cm थियो त्यो त अब उसको लागि त यो हाइपरमेट्रोपिया मान्छेको लागि त त्यो त रहेन नि त उसको लागि 25 उसको लागि अब नियर पोइन्ट 40 cm भइसक्यो कि किनभने उसले सबभन्दा नजिक हेर्ने नै भनेको 40 cm को अब्जेक्टलाई हो त्योभन्दाको नजिकको अब्जेक्टलाई उसले हेर्दैन भनेपछि उसको नियर पोइन्ट बढ्यो कि उसको नियर पोइन्ट जुन हेल्दी मान्छेको जुन हुनुपर्ने हो उसको लागि त्यो भएन उसको नियर पोइन्ट 40 cm मा पुगिसक्यो त्यो यस हामीलाई एक्जाममा सोध्छ हाइपरमेट्रोपिया भएको मान्छेलाई कति फोकल लेन्थ भएको चस्मा युज गर्ने या कति पावरको चस्मा युज गर्ने हामीले सम्झिनु पर्यो 1/f यदि अब्जेक्ट हेर त यदि अब्जेक्ट 25 सेन्टिमिटरमा छ भने त्यसलाई हामी कहाँ गएर इमेज फर्म गराइदिनु पर्यो त 40 cm मा गएर हामीले 1/f = 1/25 cm भनेको त नियर पोइन्ट 25 cm मा त हेल्दी मान्छेले हेर्नुपर्ने हो तर ऊ चाहिँ हाइपरमेट्रोपिया मान्छे छ त्यही भएर उसले 25 cm को अब्जेक्ट हेर्न सक्दैन तर उसले कतिमा हेर्न सक्छ त उसले सपोज 40 cm मा गएर हेर्न सक्यो अरे त्यो x भनेको 40 cm भनेपछि 1/f = 1/25 - 1/x के भयो 25 cm को अब्जेक्ट x cm मा गयो भने बल्ल उसले हेर्न सक्छ त x भनेको अहिलेलाई 40 भयो कि एक्जाममा हामीलाई दिन्छ यो x भनेको 50 cm हो कि अ पर्सन क्यान सी ओन्ली आफ्टर 50 cm भनेपछि उसको नियर पोइन्ट 50 cm भयो x को ठाउँमा 50 हाल्ने अ पर्सन क्यान नट सी बिफोर 40 cm 40 cm भन्दा अगाडि हेर्न सक्दैन अरे भनेपछि x को ठाउँमा 40 हाल्ने यहाँ त 25 अलरेडी हाम्रो फर्मुलामै छ र यहाँ त f को भ्यालु निकाल्ने भनेपछि हामीले के बुझ्नु पर्यो त यदि हाइपरमेट्रोपिया छ भने हामीले कति फोकल लेन्थको युज गर्ने त चस्मा 1/f = 1/25 - 1/x अब यो फर्मुला सम्झिनु पर्यो उता हामीले के सम्झाएको थियौँ मायोपियामा 1/f = 1/f = इन्फिनिटीमा भएको अब्जेक्टलाई b मा ल्याएर इमेज फर्म गराउने अब यता के सम्झिने 25 cm मा भएको अब्जेक्टलाई x पोइन्टमा लगेर इमेज फर्म गराउने
यो दुईटा फर्मुला हामीले सम्झिनु पर्यो र यसको रिलेटेड क्वेशन्सहरु गर्नु पर्यो। अब यो त हाम्रो फोकल लेन्थ निकाल्यो, यहाँबाट त हाम्रो फोकल लेन्थ निस्किन्छ। त्यसो पावर कसरी निकाल्ने त चस्माको पावर? हेर त पावर भनेको 1/1 Focal बाइ length. फोकल लेन्थ। त फोकल लेन्थलाई 1 ले डिभाइड गरिदियो भने पावर पनि आउँछ। सेम यहाँ पनि यो त यसले त हामीलाई फोकल लेन्थ दियो, पावर कसरी निकाल्ने त? पावर इक्वल्स टु 1 बाइ फोकल लेन्थ गरिदियो भने पावर निस्किन्छ। र यदि मान्छेले कन्भेक्स लेन्स युज गरिरहेछ भने पावर पोजिटिभ आउँछ। किन? फोकल लेन्थ पोजिटिभ भयो भने पावर पनि पोजिटिभ। यदि मान्छेले कन्केभ लेन्स युज गरिरहेछ भने फोकल लेन्थ नेगेटिभ छ भने पावर पनि नेगेटिभ आउँछ, किनभने पावर भनेको 1 बाइ फोकल लेन्थ। भनेपछि हामीले के बुझ्यौ त? हामीले दुईवटा कुरा बुझ्यौ। यदि मायोपिक आई छ भने, मायोपिक आई भनेको मान्छेले टाढाको हेर्न सक्दैन है, टाढाको हेर्न सक्दैन, हेर्न गाह्रो हुन्छ या सक्दैन भनेपछि उसले कति पावरको चस्मा युज गर्नु पर्यो? 1 बाइ एफ इक्वल्स टु हेर है 1 बाइ टाढामा भएको अब्जेक्टलाई, इन्फिनिटीमा भएको अब्जेक्टलाई सर्टेन पोइन्टसम्म ल्याइदिनु पर्यो। कति पोइन्टसम्म ल्याइदिएपछि उसको चस्माले मजाले हेर्न सक्छ। त यो फर्मुला युज गर्ने। यदि हाइपरमेट्रोपिया छ भने मान्छेले नजिकको हेर्न सक्दैन है त, नजिकको हेर्न सक्दैन। यदि उसले नजिकको हेर्न सकेन भने 1 बाइ एफ इक्वल्स टु नजिक भनेको त 25 cm नियर पोइन्ट। त 25 cm को अब्जेक्टलाई उसले कतिमा हेर्न सक्छ त? यो अलरेडी क्वेसनले दिन्छ के है त। हामीलाई क्वेसनले जुन भ्यालु दिन्छ नि त्यो एक्स को ठाउँमा हाल्दिने, आँखा चिम्लेर क्वेसनले एउटा भ्यालु दिन्छ त्यो भी को ठाउँमा हाल्दिने। र यहाँबाट चाहिँ हाम्रो फोकल लेन्थ निस्किन्छ। फोकल लेन्थ निस्क्यो भने पावर पनि निस्क्यो है त। भनेपछि मायोपिया सोध्यो भने 1 बाइ एफ इक्वल्स टु इन्फिनिटीमा भएको अब्जेक्टलाई भीमा फर्म गराउने, हाइपरमेट्रोपिया छ भने 25 cm मा भएको अब्जेक्टलाई एक्स cm मा गएर फर्म गराइदिने। यो एक्स मे बी 40, एक्स मे बी 50, एक्स मे बी 60 जे पनि हुन सक्छ। त्यो अलरेडी क्वेसनले दिन्छ र हामी यसरी न्युमेरिकल सल्भ गर्छौँ। ठिक छ, हामी यहाँसम्म बुझ्यौ त? Yes, sir. ल त्यसो भए क्वेसन गर्ने। दाइ एकदिन त्यो त हाइपरमेट्रोपिक पर्सन है त, हाइपरमेट्रोपिया भएको पर्सन भनेपछि यो पक्कै पनि हाइपरमेट्रोपियाको क्वेसन हो। भनेपछि हाइपरमेट्रोपियामा के युज गर्ने त? 1 बाइ एफ इक्वल्स टु यदि 25 सेन्टिमिटरमा अब्जेक्ट छ भने त्यसलाई एक्स पोइन्टमा गएर फर्म गर्ने। भनेपछि हेर त यो 40 दिएको छ, त आँखा चिम्लेर एक्सको ठाउँमा 40 हालिदिने कि है त। भनेपछि हाइपरमेट्रोपिक पर्सन हेज मिनिमम डिस्टेन्स अफ डिस्टिन्ट भिजन 40 सेन्टिमिटर। हेर त हामी यदि हेल्दी मान्छे हो भने मिनिमम डिस्टेन्स अफ डिस्टिन्ट भिजन कति हुन्छ? सुन्नु न, हेल्दी मान्छेले सबभन्दा मिनिमम डिस्टेन्स कतिमा हेर्न सक्छ? 25 25 मा। तर यो चाहिँ हाइपरमेट्रोपिया छ, उसले चाहिँ कतिमा हेर्न सक्छ त? उसले 40 cm मा मात्र हेर्न सक्छ, त्योभन्दा थोरैमा हेर्न सक्दैन। भनेपछि यदि कुनै पनि अब्जेक्ट न्युज पेपर 25 सेन्टिमिटरमा छ भने त्यसलाई 40 सेन्टिमिटरमा अलिकति टाढा, आँखाबाट टाढा लगेर 40 cm मा पुर्याइदेऊ, उसले मजाले हेर्न सक्छ। भनेपछि एक्सको ठाउँमा 40 हालिदेऊ है त। हामीले यो सम्झिने र अलरेडी क्वेसनले एउटा भ्यालु दिन्छ क्या, त्यो भ्यालु एक्सको ठाउँमा हालिदिने। भनेपछि 1 बाइ एफ इक्वल्स टु हेर त 1 बाइ 25 माइनस 1 बाइ 40 भयो। अब यसलाई सल्भ गर। और 1 बाइ एफ इक्वल्स टु ल यो तिमीले कसरी सल्भ गर्यो? मेरो त बानी के छ भने यो दुईटालाई प्रडक्ट गरिदिन्छु म। 25 फोजा 100 1000 भयो। अब 25 40 जा माइनस 40 40 कति जा 1000 हुन्छ भने त 425 जा 40 into 25 जा 1000 हुन्छ। और 1 बाइ एफ इक्वल्स टु और एफ इक्वल्स टु गरिदिउँ डाइरेक्ट 1000 डिभाइड बाई 40 माइनस 25 गर्दा 15 आउँछ। भनेपछि यो हाम्रो फोकल लेन्थ आयो। भनेपछि यो फोकल लेन्थ केमा आयो? यो फोकल लेन्थ मिटरमा आयो कि सेन्टिमिटरमा आयो भने त? सेन्टिमिटरमा। किनभने हामीले हरेक कुरा सेन्टिमिटरमा लिएको छौँ, त्यही भएर यो फोकल लेन्थ सेन्टिमिटरमा आयो। अब म यसलाई, किनभने मलाई पावर निकाल्ने बेला त हामी जहिले पनि यो फोकल लेन्थ केमा लिन्छौँ? मिटरमा लिन्छौँ। पावर इक्वल्स टु 1 बाइ फोकल लेन्थ गर्दा हामीले फोकल लेन्थ जहिले पनि सम्झिने मिटरमा लिने, अनि बल्ल हाम्रो पावर डायोप्टरमा आउँछ।
त अब मैले त्यो फोकल लेन्थलाई मिटरमा लग्नु पर्यो ल भन त सेन्टिमिटरलाई मिटरमा कसरी लग्ने भन त मल्टिप्लाई कि डिभाइड 100 डिभाइड बाई 100 भनेपछि एउटा दुईटा जेरो गयो 5 2 जा 10 5 3 जा 15 भनेपछि फोकल लेन्थ हाम्रो कति आयो त 2/3 आयो फोकल लेन्थ 2/3 मिटर कि सेन्टिमिटर मिटरमा चेन्ज भइसक्यो किनभने हामीले डिभाइड बाई 100 गरिसक्यो भनेपछि फोकल लेन्थ 2/3 मिटर त्यसो पावर कति हुन्छ 3/2 डायोप्टर किनभने पावर भनेको 1 बाई फोकल लेन्थ त 1/2/3 गर्यो भने 3/2 आउँछ त 3/2 भनेको 1.5 भयो हाम्रो आन्सर 1.5 डायोप्टर बुझ्यौ त यो बुझ्यौ सबैले यस सर हेर त कतै हाम्रो नयाँ स्टुडेन्टहरु भन त पिङ्की र रोशना तिमीहरुले बुझ्यौ हेर त मायोपिक आई अफ अ पर्सन है भनेपछि हामीले अलरेडी मायोपिया हो भनेर दिइसक्यो ल भन त मायोपियामा अब हेर मायोपिया भनेर थाहा हुन साथ हामी यो बाँकी क्वेशन केही पनि नपढ्ने ल भन त मायोपियामा के गर्ने इन्फिनिटीमा भएको अब्जेक्टलाई कहाँ ल्याउने त कुनै एउटा पोइन्टमा ल्याउने है त कुनै v x y z यहाँ तिमीलाई जे राख्न मन लाग्छ राख इन्फिनिटीमा भएको अब्जेक्टलाई किनभने मान्छेले टाढाको त हेर्न सक्दैन इन्फिनिटीको हेर्न सक्दैन भनेपछि इन्फिनिटीमा भएको अब्जेक्टलाई कुनै एउटा पोइन्टमा ल्याउने भनेपछि हेर त अब यो v को ठाउँमा के राख्ने त जुन क्वेशनमा दिएको छ भ्यालु त्यो भ्यालु v को ठाउँमा राख्दिन अनि क्वेशन सल्भ हुन्छ यहाँबाट है त ल हेर भनेपछि अब पर्सन अब हेर यो त एउटा तरिका भयो अब यसलाई बुझ्ने कसरी A myopic eye of a person can see clearly up to 60 cm. एउटा मायोपिया भएको मान्छेले 60 cm सम्म क्लियरली हेर्न सक्छ त्यो भन्दा टाढा चाहिँ हेर्न सक्दैन है तर हेल्दी मान्छेले त्यो भन्दा टाढा पनि हेर्न सक्थ्यो 60 भन्दा टाढा इन्फिनिटी सम्म हेर्न सक्थ्यो हेल्दी मान्छेले तर ऊ चाहिँ मायोपिक मान्छे छ उसको आई अलिकति हेल्दी छैन त्यही भएर उसले चाहिँ 60 cm सम्म मात्र हेर्न सक्छ भनेपछि उसको फार पोइन्ट के भयो त हेल्दी मान्छेको लागि फार पोइन्ट इन्फिनिटी हुन्थ्यो होला तर उसको लागि फार पोइन्ट कति भयो त उसले सबभन्दा टाढा कतिसम्म हेर्न सक्छ 60 सम्म हेर्न सक्छ भनेपछि यदि कुनै अब्जेक्ट इन्फिनिटी छ भने त्यसको इमेज 60 मा फर्म गराइदेऊ उसले मजाले हेर्छ भनेपछि 1 बाइ इन्फिनिटी माइनस 1 बाइ 60 गरिदेऊ ल भन त 1 बाइ इन्फिनिटी 0 भनेपछि 1 बाइ फोकल लेन्थ इक्वल्स टु माइनस 1 बाइ 60 र यहाँबाट हाम्रो फोकल लेन्थ कति आउँछ त माइनस 60 cm आउँछ हाम्रो फोकल लेन्थ कति आउँछ त मायोपिक आई अफ पर्सन क्यान सी क्लियरली अप टु 60 cm देन व्हाट इज द पावर अफ हिज लेन्स है त अनि हेर त 1 बाइ f इक्वल्स टु यो क्वेशन्स के हो यो क्वेशन मिस्टेक भयो त्यो पावर हो सोधेर दाइ। हानि फोकल लेन्थ फेरि फोकल लेन्थ मिल्दैन नि त त्यो 60 छ त्यो 75 छ मायोपिक आई अफ पर्सन ह्याभिङ ए मैले आधी क्वेशन अर्कोको लेखेँ आधी अर्कोको लेख्दिएँ ल भखाइ त्यसलाई मैले अलिकति मैले यसलाई करेक्ट गरेँ मायोपिक आई अफ अ पर्सन क्यान सी क्लियरली अप टु मैले 75 गर्दा हुन्छ ल हुन्छ यसलाई 75 गर्छु 75 cm है त मायोपिक आई अफ अ पर्सन क्यान सी क्लियरली अप टु 75 सेन्टिमिटर उसले 75 सेन्टिमिटरसँग क्लियरली हेर्न सक्छ त्यसमा हामी के राखौँ 75 राखौँ भनेपछि हाम्रो फोकल लेन्थ कति आयो त माइनस 75 cm आयो है त भनेपछि वाट इज द पावर अफ हिज लेन्स अब हेर मैले पावर सोधेर यहाँ फोकल लेन्थ दिइरहेको छु भनेपछि concave lens of focal length 70 है त भनेपछि हेर न मैले वाट इज द पावर अफ हिज लेन्स सोधिरहेको छु र यहाँ फोकल लेन्थ दिइरहेको छु भनेपछि मिलेन नि त भनेपछि वाट इज द फोकल लेन्थ अफ हिज लेन्स गरिदिउँ न त्यसलाई है त अब यो त सिम्पल भयो त्यसो भए तिमीहरूलाई वाट इज द फोकल लेन्थ अफ हिज लेन्स हेर त मायोपिया छ भनेपछि फोकल लेन्थ पक्कै पनि उसले कन्केभ लेन्स युज गर्नु पर्यो कन्केभ लेन्स अफ फोकल लेन्थ 75 cm ल बुझ्यौ त यो अलिकति यो क्वेसन हाम्रो आधी क्वेसन एउटाको पर्यो आधी क्वेसन अर्कोको पर्यो भनेपछि हामीले यहाँबाट फोकल लेन्थ हाम्रो माइनस 75 cm आयो जसको मिनिङ के हो त यो माइनसको मिनिङ हो उसले कन्केभ लेन्स युज गर्छ र फोकल लेन्थ 75 cm ल बुझ्यौ त ल अर्को क्वेसन गरौँ है त यो क्वेसन अलि मजा आएन अर्को क्वेसन लेखौँ गरे दाइ
हेर त पर्सन क्यानट सी एन अब्जेक्ट बियोन्ड 100 सेन्टिमिटर 100 सेन्टिमिटर भन्दा टाढा हेर्न सक्दैन अरे भनेपछि त्योभन्दा नजिक त्योभन्दा हेर अ पर्सन क्यानट सी एन अब्जेक्ट बियोन्ड 100 cm है 100 cm भन्दा टाढा हेर्न सक्दैन भनेपछि त्योभन्दा नजिक मात्र हेर्न सक्छ त्योभन्दा टाढा हेर्न सक्दैन भनेपछि ल भन त उसले 100 cm भन्दा टाढा हेर्न सक्दैन त्योभन्दा नजिक हेर्न चाहिँ सक्छ भनेपछि उसलाई मायोपिया छ होला कि हाइपरमेट्रोपिया छ होला Myopia. myopia मायोपिया किन टाढाको हेर्न सक्दैन नि त उसले त नजिक 100 भन्दा हाइपरमेट्रोपियामा के हुन्छ 25 सेन्टिमिटर नजिकको हेर्न सक्दैन कि मान्छेले तर उसले त 25 30 40 सबै हेरिरहेछ 100 सम्म हेरिरहेछ तर 100 भन्दा टाढा हेरिरहेको छैन भनेपछि मायोपिया भयो त मायोपियामा के गर्ने 1/f = इन्फिनिटीको अब्जेक्टलाई 100 मा लिएर ल्याइदियो उसले मजाले हेर्छ भयो बुझ्यौ त भनेपछि 1/∞ 0 हुने भयो त्यसमा हाम्रो फोकल लेन्थ कति हुने भयो -100 cm त अब पावर निकाल्नु छ त फोकल लेन्थलाई मिटरमा लग्ने कि cm मै छोड्ने Meter ma. मिटरमा यसलाई 100 ले डिवाइड गर्यो भने यो अब मिटरमा जान्छ भनेपछि कति भयो त -1 मिटर त्यसको पावर भनेको के हो त 1 / फोकल लेन्थ र हाम्रो फोकल लेन्थ कति छ -1 त 1/-1 कति हुन्छ -1 नै हुन्छ भनेपछि हाम्रो आन्सर के भयो त -1 बुझ्यौ त ल हेर त अ पर्सन क्यानट सी मोर नियरर देन 75 cm भन्दा मोर नियर हेर्न सक्दैन रे हेर है राम्ररी पर्सन क्यानट सी मोर नियरर देन 75 cm भन्दा नजिक हेर्न सक्दैन 75 cm भन्दा टाढा त हेर्न सक्छ तर 75 भन्दा नजिक हेर्न सक्दैन त भन त उसलाई मायोपिया होला कि हाइपरमेट्रोपिया होला hypermetropia हाइपरमेट्रोपिया है नजिक हेर्न सक्दैन मोर नियरर फारर हेर्न सक्छ नियरर हेर्न सक्दैन भनेपछि उसलाई हाइपरमेट्रोपियामा के गर्ने त 1/f = 25 cm मा भएको अब्जेक्टलाई यो क्वेसनले जति डाटा दिएको छ त्यहाँ गएर हाल्दिने अनि बल्ल उसले हेर्न सक्छ 1/f = 1/25 - 1/75 ल बुझ्यौ यो कुरा बुझ्यौ त यो कुरा बुझ्यौ भन न बुझ्यो भने बुझ्यो भन्दियो अनि अगाडि बढ्छ बुझ्यो त हेर 1/f = 1/25 लाई हामी एल्स हैन कमन लिदियौं है 1/25 यहाँबाट यो इक्वेसनबाट 1/25 लाई मैले कमन लिदिए र कमन लिएपछि 1 - 1/3 हुन्छ हुन्छ which is equals to 1/25 into 3 - 1 2/3 into 2/3 हुन्छ हुन्छ equals to 2/75 हुन्छ भनेपछि अर हाम्रो फोकल लेन्थ कति आयो त हाम्रो फोकल लेन्थ 75/2 आयो हाम्रो फोकल लेन्थ 75/2 आयो भनेपछि हाम्रो फोकल लेन्थ यति आउनु भनेको पावर कति आउँछ त पावर भनेको 1 / फोकल लेन्थ ल हेर अब 75/2 के आयो त 75/2 सेन्टिमिटर आयो अब यसलाई पहिला मिटरमा लग्ने है त यसलाई मिटरमा लग्ने यसलाई मिटरमा लग्न हामी के गर्छौं 75/200 डिभाइड बाइ 100 गर्यो भने मिटरमा गयो यो हाम्रो मिटरमा गयो अब यसलाई के गर्ने त अब यो मिटरमा गयो नि है यहाँसम्म बुझ्यो यो मिटरमा गयो पहिला पावर निकाल्ने पावर भनेको 1 / फोकल लेन्थ जुन भनेको 1/75/200 हेर त 75 1 जा 75 75 2 जा 150 point something आउँछ 2 point something 2.67 सर हजुर एकचोटि बियोन्ड वाला त मिनिङ बताइदिनु न ए बियोन्ड हेर अब बियोन्ड भनेको के हो भने बियोन्डको मिनिङ ल हेर अब यो बियोन्डको हेर है अब हामीले 4-5 वटा प्रिपोजिसनको बारेमा पढ्नु पर्यो ल भनेको है त हेर बियोन्ड 100 cm भनेको 100 cm भन्दा बियोन्ड के 100 cm भन्दा उता उले हेर्न सक्दैन भनेपछि उता हेर्न सक्दैन त यता यता हेर्न सक्छ त 100 cm भन्दा यता हेर्न सक्छ तर 100 cm भन्दा उता हेर्न सक्दैन ल भन त यो मान्छेलाई हाइपरमेट्रोपिया होला कि मायोपिया होला मायोपिया मायोपिया होला किनभने 100 cm भन्दा उता हेर्न सक्दैन उता हेर्न सक्दैन भनेको त यता हेर्न सक्छ भनेपछि ऊ 99 cm हेर्न सक्छ ऊ 98 cm हेर्न सक्छ 90 cm
समस्या अब्जेक्ट छ भने हेर्न सक्छ, 96 हेर्न सक्छ, बाँकी सबै हेर्न सक्छ। उसले आफ्नो आँखादेखि लिएर उसले 100 cm सम्मको अब्जेक्ट मजाले हेर्न सक्छ, तर त्योभन्दा बियोन्ड हेर्न सक्दैन। त उसले त नजिकको त हेरिरहेछ त मजाले, उसले टाढाको पो हेरिरहेको छैन भनेपछि त उसलाई के छ होला? मायोपिया छ होला, होइन त? बुझ्यौ त? Yes, sir. ल निची हेर, यति हो। यो च्याप्टरमा तिमीले के गर्नुपर्ने हो त? तिमीले खालि पत्ता लगाउनु पर्ने हो यो मायोपिया हो कि हाइपरमेट्रोपिया। यदि मायोपिया हो भने 1/f = इन्फिनिटीमा भएको अब्जेक्टलाई कुनै एउटा पोइन्ट जुन क्वेसनले दिएको हुन्छ त्यो पोइन्टमा ल्याइदेऊ। यदि हाइपरमेट्रोपिया हो भने 25 cm मा भएको अब्जेक्टलाई जुन क्वेसनले दिएको हुन्छ त्यो पोइन्टमा गएर ल्याइदेऊ र यो दुईटा फर्मुला युज गर्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ। खालि यति मात्र चिन्नु पर्यो यो क्वेसन मायोपिया हो कि अब कुनै क्वेसनले त डाइरेक्ट मायोपिया भनेर दिन्छ, त्यहाँ त यो पनि परेन। मायोपिया दिन साथ यो युज गर्ने, हाइपरमेट्रोपिया साथ दिन साथ यो युज गर्ने होइन। कुनै क्वेसनले चाहिँ मायोपिया दिएको हुँदैन, हामीले आफै यो क्वेसन्सको लाइन पढेर पत्ता लगाउनु पर्छ यो मायोपिया हो कि हाइपरमेट्रोपिया हो। ठिक छ, हामीले यहाँसम्म बुझ्यौँ? Yes, Dai. ल त्यसो भए Hypermetropia. हेर त, ओल्ड म्यान क्यानट सी द अब्जेक्ट नियरर देयर 150 सेन्टिमिटर है त। 150 cm भन्दा नजिक हेर्न सक्दैन, तर त्योभन्दा टाढा हेर्न सक्छ। भनेपछि के होला? मायोपिया कि हाइपरमेट्रोपिया? Hypermetropia. हाइपरमेट्रोपिया है। यो सबैले यति स्टेप सबैले बुझ्यौ? यति बुझ्यौ? Yes, sir. ल अब हेर त, अहिलेसम्म हामीले जति क्वेसन गर्यौ त्यो सबै क्वेसनमा हामीले के गर्यो त? मान्छेले यदि नजिकको हेर्न सकेन अरे, टाढाको मात्रै हेर्न सक्यो भने हामीले नजिकको अब्जेक्टलाई उसले कहाँसम्म हेर्न सक्छ त्यहाँ पुऱ्यायो है। 25 सेन्टिमिटरको अब्जेक्टलाई जहाँसम्म हेर्न सक्छ त्यहाँ हामीले पुऱ्यायो है त। अब यहाँ के भनेको छ हेर त, एन ओल्ड म्यान क्यानट सी द अब्जेक्ट नियरर देन 150 सेन्टिमिटर है त। 150 सेन्टिमिटर भन्दा नजिक हेर्न सक्दैन। अब उसले के विश गरेछ त? इफ ही विशेस टु सी अब्जेक्ट अप टु 50 सेन्टिमिटर, उसलाई चाहिँ उसले इफ ही विशेस टु सी अब्जेक्ट अप टु उसलाई 50 सेन्टिमिटरमा अब्जेक्टलाई हेर्न मन छ अरे। उसलाई हेर, अघिसम्मको हाम्रो सबै क्वेसनमा हामीले के गरेका थियौँ त? अप टु 25 सेन्टिमिटर गरेका थियौँ। मान्छेले जति पनि टाढा 25 सेन्टिमिटरमा भएको अब्जेक्टलाई हामीले कहाँसम्म पुऱ्याएको थियौँ त? हामीले जुन क्वेसनले दिएको छ त्यहाँसम्म पुरा। हेर त, अघिसम्मको क्वेसनमा हामीले 1/f = 25 सेन्टिमिटरमा कुनै अब्जेक्ट छ भने त्यसलाई हामीले जुन क्वेसनले भ्यालु दिएको थियो त्यहाँसम्म पुऱ्याएको थियो। किनभने मान्छेले 25 सेन्टिमिटरको अब्जेक्टलाई एक्स पोइन्टमा गएर हेरेको थियो। तर अहिलेको क्वेसनमा के छ त? इफ हेर त, एन ओल्ड म्यान क्यानट सी द अब्जेक्ट नियरर देन 150 सेन्टिमिटर, 150 सेन्टिमिटर भन्दा नजिक हेर्न सक्दैन है त। त्यसपछि भनेपछि उसले म्याक्सिमम हेर्ने भनेको 150 सेन्टिमिटर हो, त्योभन्दा नजिक हेर्न सक्दैन। भनेपछि यदि कुनै अब्जेक्ट 50 सेन्टिमिटरमा छ भने इफ यु विशेस टु सी अब्जेक्ट अप टु 50 सेन्टिमिटर, हेर यदि कुनै अब्जेक्ट 50 सेन्टिमिटरमा छ भने त्यसलाई तिमी 150 सेन्टिमिटरमा पुऱ्याइदेऊ अनि यो मान्छेले हेर्छ। यो क्वेसन अघिभन्दा अलिकति डिफ्रेन्ट छ। अघि हामीले के गरेका थियौँ? 25 सेन्टिमिटरको अब्जेक्टलाई एक्समा पुऱ्याएको थियौँ, किनभने नर्मली गर्ने यही हो। अब कहिलेकाहीँ क्वेसनले के दिन्छ? 25 सेन्टिमिटरमा होइन, उसले 50 सेन्टिमिटरमा हेर्न चाह्यो अरे। भनेपछि उसलाई 50 सेन्टिमिटरको अब्जेक्ट हेर्न मन छ अरे। भनेपछि 50 सेन्टिमिटरको अब्जेक्टलाई 150मा पुऱ्याइदेऊ अनि उसले हेर्न सक्छ। अब यसलाई युज गर, अब जे आउँछ त्यही एन्सर हो। बुझ्यौ त मेरो कुरा है? अघिको क्वेसनमा के गर्यौ त? 1/f = 1/25 हेर गर्ने। यो 99%मा हामी गर्ने यही हो। यो अलिकति अघिको भन्दा अलिकति युनिक क्वेसन हो, अलिकति डिफ्रेन्ट क्वेसन हो, त्यही भएर एउटा मैले यस्तो पनि गराइदिएँ। 99%मा गर्ने भनेको यही नै हो। अब कहिलेकाहीँ अलरेडी क्वेसनले दिन्छ, किनभने यसमा हामीले क्वेसनले केही नदिए पनि हामीले के मान्यौँ त? 25 सेन्टिमिटरको उसले हेर्न सक्दैन, किनभने मान्छेको नियर पोइन्ट 25 सेन्टिमिटर हो। 25 सेन्टिमिटरको अब्जेक्टलाई एक्समा पुऱ्याइदिउँ अनि उसले हेर्छ। तर यहाँ
यहाँ हामीलाई के त अलरेडी क्वेसनले भनेको छ इफ यु विसेस टु सी 50 सेन्टिमिटर उसलाई 50 सेन्टिमिटरको अब्जेक्ट हेर्नु छ अरे भनेपछि 50 सेन्टिमिटरको अब्जेक्टलाई 150 सेन्टिमिटरमा पुर्याइदियो उसले हेर्न सक्छ यही गर्ने हो बुझ्यो त Yes, sir. ल भनेपछि हाम्रो एन्सर कति आउँछ त D. Converging दिए, lens. है कन्भर्जिङ किनभने उसले यदि हाइपरमेट्रोपिया हो भने त कन्भेक्स लेन्स युज गर्नु पर्यो त कन्भेक्स लेन्सलाई हामी कन्भर्जिङ लेन्स भन्छौँ र यहाँ यसलाई सल्भ गरेर हाम्रो फोकल लेन्थ 75 सेन्टिमिटर आउँछ है त बुझ्यौ त्यहाँसम्म Yes, sir. अब यस्तै हो है त अब यसको जति क्वेसन्स पनि हुन्छ ठिक छ अब हामी अर्को टपिक पढौँ हामीले ह्युमन यो आईको डिफेक्ट अब गर्न सकिन्छ त हामीले आई डिफेक्ट गर्न सक्छौँ Yes, sir. है त यति कुराहरू सम्झिनु पर्यो अब हेर त हामीले के पढ्ने त अब आई डिफेक्ट पढिसकेपछि हेर क्रोमेटिक र स्पेरिकल एभरेसन हेर यो एभरेसनहरू सिम्पल छ है त यसको बारेमा खासै धेरै हेर त क्रोमेटिक एभरेसन भनेको के हो हेर एभरेसन भनेको फल्ट के मिस्टेक यो कलर र यो क्रोमेटिक भनेको कलर है क्रोमेटिकको मिनिङ हो कलर र एभरेसन भनेको मिस्टेक कलरले गर्दा इमेजमा केही मिस्टेक आएको छ केही प्रब्लम आएको छ जसलाई हामीले क्रोमेटिक एभरेसन भन्छौँ ल हेर एउटा लेन्स भयो यो प्यारलल टु लेन्सलाई यो लाइनलाई के भन्ने त प्रिन्सिपल एक्सिस भन्ने के भन्ने भने त प्रिन्सिपल एक्सिस है त लेन्ससँग जुन लाइन परपेन्डिकुलर लाइन हुन्छ यसलाई हामी प्रिन्सिपल एक्सिस भन्ने यसलाई पोल अफ द लेन्स भन्ने अब हेर अब यो क्रोमेटिक एभरेसनमा के हुन्छ हेर त यो सपोज हाम्रो रेड लाइट भयो है हाम्रो व्हाइट लाइटमा त हामीसँग लाइटमा त भिजिबल रेजमा त 7 वटा लाइट छ VIB GYOR है त यो सपोज रेड लाइट भयो यो हाम्रो रेड लाइट भयो है त यो हाम्रो रेड लाइट भयो यो पनि रेड लाइट भयो र यो चाहिँ हाम्रो भायोलेट लाइट भयो त मैले जस्तो लाइट छ त्यस्तै कलर दिइरा छु यो हाम्रो भायोलेट लाइट भयो यो हाम्रो यो दुईटा चाहिँ भायोलेट लाइट भयो अब के हुँदो रहेछ त लेन्समा हेर हामीलाई थाहा छ है त यो रेज अफ लाइट जहाँ मिट हुन्छ त्यहाँ के हुन्छ भने त इमेज फर्म हुन्छ हाम्रो इमेज कहाँ फर्म हुन्छ त यो रेज अफ लाइट यहाँबाट कन्भर्ज भएर जुन पोइन्टमा मिट हुन्छ नि त्यही पोइन्टमा इमेज फर्म हुन्छ त सपोज यहाँ एउटा पोइन्ट अब्जेक्ट छ एउटा कुनै लिनियर अब्जेक्ट छ यो एउटा अब्जेक्ट भयो है त अब यो अब्जेक्टबाट लाइट आयो खासमा के हुन्छ भने चाहिँ यो रेड लाइट जुन छ यो रेड लाइटको हेर त यो रेड लाइट को फोकल लेन्थ धेरै हुन्छ र यो क्रोमेटिक एभरेसनमा हामी के पढ्छौँ लाइटको डिफ्रेन्ट लाइट हेभ डिफ्रेन्ट फोकल लेन्थ है त हरेक लाइटको आफ्नो आफ्नो फोकल लेन्थ हुन्छ र यो डिफ्रेन्ट फोकल लेन्थले गर्दा के हुन्छ त रेड लाइट भयो रेड लाइट यहाँ मिट भयो अरे है सब यो रेड लाइट चाहिँ कहाँ मिट भयो त रेड लाइट यो पोइन्टमा गएर मिट भयो भनेपछि यो प्यारल रेज अफ लाइट यो रेड लाइटको प्यारल रेज जहाँ मिट भयो यो लेन्थलाई हामी के भन्छौँ त यो लेन्थलाई फोकल लेन्थ अफ रेड लाइट भन्छौँ र यो जुन हाम्रो अर्को रेज अफ लाइट छ भायोलेट लाइट यो लाइट कहाँ मिट हुन्छ त यो लाइट हेर त यहाँसम्म गयो र यो लाइट यहाँ मिट भयो अरे यो लाइट यहाँ मिट भयो भनेपछि हेर त भायोलेट लाइट अगाडि नै मिट भयो रेड लाइट पछाडि गएर मिट भयो भनेपछि एउटा कुनै अब्जेक्टबाट यो भयो हाम्रो फोकल लेन्थ अफ भायोलेट लाइट भनेपछि हेर त एउटा कुनै अब्जेक्ट छ यो अब्जेक्टबाट त हाम्रो सनलाइटमा त हरेक लाइट छ नि त VIB GYOR सबै छ सबै भिजिबल रेज छ
भनेपछि यो अब्जेक्टबाट जुन रेड लाइट निस्किन्छ त्यो अलिक टाढा गएर मिट भयो किन रेड लाइटको फोकल लेन्थ धेरै हुन्छ र यो अब्जेक्टबाट जुन लाइट निस्किन्छ त्यो नजिक मिट भयो किन यसको फोकल लेन्थ थोरै हुन्छ त हेर त अब एउटा अब्जेक्ट यत्रो छ तर अब यसको इमेज फर्म हुने बेला अब हेर त ब्लू लाइट और भायोलेट लाइट यहाँ मिट भएको छ रेड लाइट यहाँ मिट भएको छ यसको इमेज यति एरियामा फर्म हुन्छ कि हेर त एउटा सानो अब्जेक्टको इमेज धेरै एरियामा फर्म हुनु भनेको यो इमेज ब्लर आउँछ कि राम्रो आउँछ Blur. होइन त ब्लर आउँछ भनेपछि यति एरियामा इमेज फर्म भइरहेछ भनेपछि यो क्रोमेटिक एब्रेसनले के भन्छ भने डिफ्रेन्ट लाइट ह्याभ डिफ्रेन्ट फोकल लेन्थ र डिफ्रेन्ट फोकल लेन्थले गर्दा कुनै लाइट अगाडि मिट हुन्छ कुनै लाइट पछाडि मिट हुन्छ र यसको जुन इमेज फर्म हुन्छ त्यो लार्ज एरियामा फर्म हुन्छ जसले गर्दा इमेज क्लियर आउँदैन इमेजमा अलिकति ब्लर आउँछ इमेजमा अलिकति एब्रेसन आउँछ इमेजमा अलिकति मिस्टेक आउँछ जसलाई हामीले क्रोमेटिक एब्रेसन भन्छ त्यति हो यहाँ बुझ्नुपर्ने मेरो कुरा बुझ्यौ त Yes, sir. र इक्जाममा हामीलाई क्रोमेटिक एब्रेसन कति हुन्छ निकाल भन्छ त्यहाँ त अब्जेक्ट यत्रो छ इमेज यति ठाउँमा फर्म भएको छ भनेपछि यही ठाउँको लेन्थलाई हामीले यसकै लेन्थलाई हामीले क्रोमेटिक एब्रेसन भन्छौँ क्रोमेटिक एब्रेसन इक्वल्स टु एफआर माइनस एफई रेडको फोकल लेन्थबाट यतिबाट भायोलेटको फोकल लेन्थ घटाइदेऊ यति घटाइदेऊ बाँकी जे रहन्छ त्यही नै हाम्रो क्रोमेटिक एब्रेसन भयो यति कुरा हामीले सम्झिनु पर्ने हो क्रोमेटिक एब्रेसनको बारेमा बुझ्यौ त बुझ्यौ भाइ यो लाइटको मात्रै हुन्छ हेर अरू पनि हुन्छ नि अरू पनि यहाँ हुन्छ होला यहाँ येल्लो पनि हुन्छ होला तर येल्लोहरू कहाँ मिट हुन्छ त हेर त हाम्रो रेडमा हामी एक्सटेन्ट लिन्छौँ त हेर भायोलेट ल्याऊ र रेड ल्याऊ अरू लाइट पनि यही बिचमा मिट हुन्छ होला कि यही बिचमा मिट हुन्छ होला त म्याक्सिमम एब्रेसन कति हुन्छ यही भायोलेट र रेडको डिफरेन्स नै म्याक्सिमम एब्रेसन भयो बुझ्यौ अरू लाइट कहाँ मिट हुन्छ होला यही बिचमा मिट हुन्छ होला यही बिचमा मिट हुन्छ होला त म्याक्सिमम सबभन्दा रेड लाइटको सबभन्दा धेरै वेभलेन्थ हुन्छ भायोलेट लाइटको सबभन्दा कम वेभलेन्थ हुन्छ अरूको वेभलेन्थ बिचतिर हुन्छ त म्याक्सिमम एब्रेसन कति भयो त भायोलेट र रेडको डिफरेन्सलाई नै म्याक्सिमम एब्रेसन भन्ने बुझ्यो मेरो कुरा बुझे ल अनि चाहिँ क्रोमेटिक एब्रेसन भन्यो भने रेडको फोकल लेन्थबाट भायोलेटको फोकल लेन्थ घटाइदेऊ हाम्रो क्रोमेटिक एब्रेसन आउँछ यसको प्रिन्सिपल के हो त डिफ्रेन्ट लाइट ह्याभ डिफ्रेन्ट फोकल लेन्थ यही हो यसको प्रिन्सिपल डिफ्रेन्ट फोकल लेन्थले गर्दा यो एब्रेसन आउँछ मेरो कुरा बुझ्यौ बुझ्यौ त हजुर सर ल अब अक्रोमेटिजम हेर त अब यस्तो नहोस् भनेर यस्तो यो जुन यो क्रोमेटिक एब्रेसन छ यस्तो नहोस् भनेर हामीले के गर्न सक्छौँ यस्तो हुन नदिनलाई हामी के गर्न सक्छौँ हेर अब यो यस्तो नहुन दिनलाई हामी लेन्सलाई कम्बाइन गर्छौँ हामी दुईवटा लेन्सलाई यसरी कम्बाइन गर्छौँ है त दुईवटा लेन्सलाई कम्बाइन गर्यो भने यस्तो एब्रेसन हुँदैन त यसको म एउटा कुरा मात्र लेखाउँछु है अब यो सम्झिने if f1 and f2 be the focal length of two lanes of different material दुईटा लेन्स डिफ्रेन्ट मेटेरियलले बनेको हुनु पर्यो of dispersive power है अस्ति मैले dispersive power भनिसकेको छु omega 1 and omega 2 placed in contact forming an achromatic combination है अब हेर देन हामीले एक्जाममा सोध्ने है त देन यस्तो यो क्रोमेटिक एब्रेसन नहोस् यदि हामी चाहन्छौँ भने हामीले के गर्नु पर्यो यस्तो धेरै ठाउँमा यस्तो धेरै एरियामा इमेज फर्म नहोस् भन्ने यदि हामी चाहन्छौँ भने हामी दुईटा लेन्स लिनु पर्यो एउटा लेन्सको फोकल लेन्थ f2 अर्को लेन्सको फोकल लेन्थ एउटा लेन्सको फोकल लेन्थ f1 अर्कोको फोकल लेन्थ f2 र जुन लेन्सको फोकल लेन्थ f1 त्यसको डिस्पर्सिभ पावर ओमेगा 1 जुन लेन्सको फोकल लेन्थ f2
त्यसको डिस्पर्सिभ पावर है ओमेगा टू हामीलाई इक्जाममा यो डिस्पर्सिभ पावर अलरेडी दिन्छ कि क्वेसनले, त्यही भएर अस्ति मैले हुन त डिस्पर्सिभ पावर पढाएँ। त्यही पनि अब के हो यो डिस्पर्सिभ पावर भन्यो भने अस्तिको नोट हेर कि हामीले यो चाहिँदैन कि वाट इज डिस्पर्सिभ पावर हामीलाई चाहिँदैन, अलरेडी क्वेसनले डिस्पर्सिभ पावर दिन्छ। त्यसो भए यदि हामीलाई अक्रोमेटिक कम्बिनेसन हामीलाई यो क्रोमेटिक एब्रेसन चाहिएको छैन भने, एब्रेसन नहोस् भन्ने यदि हामी चाह्यो भने के हुनु पर्यो त, ओमेगा 1 by ओमेगा 2 मस्ट बी इक्वल्स टू माइनस f1 by f2। यो फर्मुला हामीले सम्झिनु पर्यो। अब यो हेर है, यदि हामीलाई अक्रोमेटिक कम्बिनेसन वाला क्वेसन सोध्यो कि यो फर्मुला युज गरिदिने, के भन्नु पर्यो, डिस्पर्सिभ पावर अफ फर्स्ट लेन्स बाई है यो माइनस यहाँ बिर्सिनु भएन, यो माइनस यहाँ बिर्सिनु भएन, यो माइनस बिर्स्यो भने गडबड भयो। ल भन त, यो हाम्रो युनिभर्सल फर्मुला भयो, युनिभर्सल फर्मुला भनेपछि यदि दुईटा लेन्स छ f1 f2 जसको डिस्पर्सिभ पावर ओमेगा 1 ओमेगा 2 छ भने अक्रोमेटिक कम्बिनेसनको लागि ओमेगा 1 by ओमेगा 2 इक्वल्स टू माइनस f1 by f2 हुनु पर्यो। यति कुरा सम्झिनु पर्छ। त भन त अहिले यो f1 र f2 यो दुईटै लेन्स कन्भेक्स हो कि कन्केभ हो भन त, अहिलेको कन्डिसनमा हेर त, दुईटै यो f1 को अगाडि प्लस छ कि माइनस छ, f1 को अगाडि प्लस छ कि माइनस, प्लस प्लस छ, f2 को अगाडि के छ, प्लस छ, भनेपछि अहिले दुईटै लेन्स कन्भेक्स हो। अनि बल्ल हाम्रो फर्मुला यो हो, यदि हाम्रो एउटा लेन्स कन्केभ भयो भने हामी यहाँ माइनस गर्छौँ र माइनस फेरि प्लस भइदिन्छ। भनेपछि हामीले यो सम्झिनु पर्यो, यदि दुईटै लेन्स कन्भेक्स हो भने हाम्रो फर्मुला यो हो। अब यदि दुईटै लेन्स कन्केभ भयो अरे त यहाँ पनि माइनस गर्छौँ, यहाँ पनि माइनस गर्छौँ, त यो माइनस माइनस काटिन्छ, फेरि माइनसै बाँकी हुन्छ होइन। एउटा लेन्स कन्केभ, एउटा लेन्स मात्र कन्केभ छ अरे, एउटा कन्भेक्स नै छ भनेपछि एउटालाई प्लसै राख्छौँ, एउटालाई माइनस गर्छौँ, र माइनस माइनस फेरि प्लस भइदिन्छ। यति कुरा हामीले सम्झिनु पर्यो। भनेपछि यो हेर, यो कुरा मात्र ठुलो हो, इक्जाममा क्वेसन म अहिले एउटा क्वेसन गराउँछु त जुन क्वेसन दिए पनि फर्मुला युज गर्ने। यदि हामी अक्रोमेटिजम चाहन्छौँ भने ओमेगा 1 by ओमेगा 2 माइनस f1 by f2 सँग इक्वल हुनु पर्यो। इक्जाममा हामीलाई यो कुनै तीनवटाको भ्यालु दिन्छ र एउटाको निकाल भन्छ, त्यति हो। मेरो कुरा बुझ्यौ? मेरो कुरा बुझ्यौ त? यस सर। ल त्यसमा क्वेसन गर त। ल हेर, अब यसमा केही पनि गर्नु छैन है, ओमेगा 1 by ओमेगा 2 इक्वल्स टू माइनस f1 by f2 गर्नु छ, सक्यो। यति कुरा हामीले सम्झिनु पर्यो। हेर त, टु प्रड्युस एन्ड अक्रोमेटिक है, अक्रोमेटिक कम्बिनेसन प्रड्युस गर्नु छ, अक्रोमेटिजम प्रड्युस गर्नु छ भनेपछि क्रोमेटिक एब्रेसनलाई हटाउनु छ। हेर त, एउटा कन्भेक्स लेन्स छ, कन्भेक्स लेन्स फोकल लेन्थ 42 cm र यसको डिस्पर्सिभ पावर 0.14 है त। भनेपछि डिस्पर्सिभ पावर 0.14 कन्भेक्स लेन्सको डिभाइडेड बाई इज प्लेस्ड इन कन्ट्याक्ट विथ द कन्केभ लेन्स, अर्को कन्केभ लेन्स छ जसको डिस्पर्सिभ पावर 0.21 which is equals to माइनस टाइम जुन यो कन्भेक्स लेन्स थियो उसको फोकल लेन्थ 42 डिभाइडेड बाई, हेर त अर्को हाम्रो कन्केभ लेन्स छ भनेपछि उसको पनि त फोकल लेन्थ नेगेटिभ हुन्छ नि, माइनस f2। त यही हामीले f2 को भ्यालु निकाल भनेको छ। हेर त यो माइनस माइनस प्लस भइदिन्छ है, र हेर त यो डेसिमल र यो डेसिमल काट्न पाइयो, किन एउटा दुईटै डेसिमल 2 डिजिट पछि छ भनेपछि दुईटैलाई काट्न पाइयो। भनेपछि हेर त 14 1 जा 14, 14 3 जा 42 भनेपछि f2 इक्वल्स टू 21 3 जा 63। बुझ्यौ? यस सर। बुझ्यौ त सबैले? बुझ्यो सर। ल त्यसो अब हेर, यो भयो हाम्रो क्रोमेटिक एब्रेसन। अब हाम्रो एउटा चाहिँ स्पेरिकल एब्रेसन। तर स्पेरिकल एब्रेसन के हो त यो पनि हामीले एक लाइनमा बुझ्नु पर्यो, धेरै बुझेर काम छैन। हेर त, स्पेरिकल एब्रेसन भनेको हेर जुन यो लेन्सको सेप हुन्छ नि, स्पेरिकल सेप, लेन्सको सेपले गर्दा एब्रेसन आउँछ कि। यो लेन्सको जुन स्पेरिकल सेप हुन्छ, यो लेन्सको सेपले गर्दा जुन एब्रेसन आउँछ त्यसलाई हामीले स्पेरिकल एब्रेसन भन्छौँ। हेर त, यसमा के हुन्छ त, जुन रेज हेर त, यो टाढाको रेज लेन्स, यो लेन्सको सेन्टर भयो है त, यो लेन्सको सेन्टर भयो
यो लेन्सको सेन्टर, यो लेन्स भन्दा सेन्टर भन्दा टाढाको रेजलाई हामी के भन्छौँ त मार्जिनल रेज भन्छौँ। मार्जिनल रेज, लेन्स भन्दा टाढाको रेजलाई हामी के भन्छौँ मार्जिनल रेज, र लेन्स भन्दा नजिकको रेलाई हामी के भन्छौँ, यो नजिकको रेलाई लेन्सको सेन्टर भन्दा जुन नियर रेहरू छ नि त्यसलाई हामी के भन्छौँ प्याराक्सियल रेज भन्छौँ। लेन्सको सेन्टर भन्दा जुन रेहरू नियर छ त्यसलाई हामीले एक्सिस हेर न, लेन्सको एक्सिस भन्दा नियर छ, एक्सिस हेर नियर है। प्यारा हेर त प्याराक्राइन ग्ल्यान्ड के हो, प्याराक्राइन ग्ल्यान्ड भनेको है, र प्यारा, प्यारा भनेको नियर भनेपछि कुनै ग्ल्यान्डसँग नजिकको ग्ल्यान्ड त्यसलाई प्याराक्राइन ग्ल्यान्ड भन्छौँ है त। प्याराक्राइन ग्ल्यान्ड, एक्जोक्राइन इन्डोक्राइनमा हामी पढ्छौँ नि त प्याराक्राइन। त्यस्तै हेर त प्यार एक्सियल रेज भनेपछि यो एक्सिस भन्दा हेर त यो एक्सिस भन्दा नियर प्याराक्सिस, भनेपछि जुन नियर एक्सिस, जुन रेज एक्सिस भन्दा नियर हुन्छ त्यसलाई हामीले प्याराक्सियल रेज भन्छौँ। जुन रेज एक्सिस भन्दा यो सेन्टर भन्दा टाढा हुन्छ त्यसलाई हामी मार्जिनल रेज भन्छौँ। र के हुन्छ हेर त जुन रेज एक्सिस भन्दा टाढा हुन्छ, जुन रेज एक्सिस भन्दा टाढा हुन्छ त्यो अलिकति बढी नै कन्भर्ज हुन्छ, त्यो अलिकति बढी नै कन्भर्ज हुन्छ है त। जुन रेज एक्सिस भन्दा टाढा हुन्छ त्यसको फोकल लेन्थ कम हुन्छ कि धेरै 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 कन्भर्ज हुनु भनेको फोकल लेन्थ कम हुनु। त्यसको फोकल लेन्थ हेर त यो भयो, जहाँ रेज अफ लाइट मिट भयो त्यो फोकल लेन्थ त मार्जिनल रेज भयो। र जुन रेज एक्सिस भन्दा टाढा के अरे नजिक हुन्छ त्यो रेज अलिकति धेरै कन्भर्ज हुन्छ। भनेपछि धेरै कन्भर्ज हुनु भनेको फोकल लेन्थ धेरै हुनु, धेरै कन्भर्ज हुनु भनेको फोकल लेन्थ धेरै हुनु है त। ल पह हेर त ल सपोज यो रेज यहाँ मिट भयो भनेपछि यो भयो हाम्रो फोकल लेन्थ अफ प्याराक्सियल रेज। भनेपछि हेर त टाढाको रेज नजिक कन्भर्ज भयो, यसको फोकल लेन्थ अफ मार्जिनल रेज इज लेसर देन फोकल लेन्थ अफ प्याराक्सियल रेज। भनेपछि प्याराक्सियल रेजको नजिकको रेजहरू टाढा कन्भर्ज हुन्छ त्यही भएर यसको फोकल लेन्थ धेरै हुन्छ, टाढाको रेजहरू नजिक कन्भर्ज हुन्छ त्यही भएर यसको फोकल लेन्थ कम हुन्छ। र यसको इमेज कहाँ फर्म हुन्छ त, इमेज यति एरियामा फर्म हुन्छ। र यदि कुनै पोइन्ट अब्जेक्ट छ भने सानो अब्जेक्टको पनि इमेज यति धेरै एरियामा फर्म भयो, यो मार्जिनल रेज र प्याराक्सियल रेजको बिचमा। भनेपछि इमेज ब्लर देखियो, इमेजमा एब्रेसन देखियो। जुन यो लेन्सको स्पेरिकल सेपको कारणले जुन एब्रेसन देखियो त्यसलाई हामीले स्पेरिकल एब्रेसन भन्छौँ। र इक्जाममा हामीलाई स्पेरिकल एब्रेसन निकाल भन्यो भने स्पेरिकल एब्रेसन इक्वल्स टु यही लेन्थ, यसको डिस्टेन्स जति छ नि त्यसलाई नै हामी स्पेरिकल एब्रेसन भन्छौँ, एफपी माइनस एफएम। जस्तै हेर त अघि क्रोमेटिक एब्रेसन भनेको एफआर माइनस एफभी, यसको डिस्टेन्सलाई एफआर माइनस एफभीलाई क्रोमेटिक एब्रेसन भन्यौँ भनेपछि यसको डिस्टेन्सलाई प्याराक्सियल रेज र मार्जिनल रेजको डिस्टेन्सलाई हामी स्पेरिकल एब्रेसन भन्छौँ। बुझ्यौ त? बुझ्यौ? यस सर। ल भनेपछि के हुन्छ त लेन्समा टाढाको रेज नजिक मिट हुन्छ भनेपछि फोकल लेन्थ कम हुन्छ, नजिकको रे टाढा मिट हुन्छ भनेपछि फोकल लेन्थ धेरै हुन्छ। र तिनीहरूको डिफरेन्स, त्यसको फोकल लेन्थको डिफरेन्सलाई हामी एब्रेसन भन्छौँ। त्यो भयो हाम्रो स्पेरिकल एब्रेसन्स है त। ल बुझ्यो, हामी सबैले स्पेरिकल एब्रेसन बुझ्यौ त? बुझेँ त। ल अब हाम्रो अप्टिकल इन्स्ट्रुमेन्टमा दुईवटा कुरा पढ्नुपर्छ है त। अब हेर यो अप्टिकल इन्स्ट्रुमेन्ट हामी फर्मुला घोक्छौँ। हामी के गर्छौँ त अप्टिकल इन्स्ट्रुमेन्टमा हामी फर्मुला मात्र घोक्छौँ, हामी सबै माइक्रोस्कोप टेलिस्कोप सबै कुरा पढेर हामी भ्याउँदैन है त। र सबै कुरा किनभने यहाँ एकदम कम क्वेसन सोध्छ त्यही भएर हामी यसको फर्मुला घोक्छौँ। ल हेर अप्टिकल इन्स्ट्रुमेन्टमा हामीले दुईवटा कुरा पढ्नुपर्छ, एउटा माइक्रोस्कोप र एउटा टेलिस्कोप।
ल भन त यो माइक्रोस्कोप भनेको के हो हामी सबैले देखाएको छौँ Yes, sir. ल भन त माइक्रोस्कोपको काम के हो भन त सानोलाई माइक्रोस्कोपको ठुलो देखाउने। सानोलाई है गुड सानोलाई ठुलो देखाउने ल ल भन त टेलिस्कोपको काम के हो टाढाको object टाढालाई नजिक देखाउने है अब यो दुईटाको काम हामीले बुझ्नु पर्यो टेलिस्कोपले टाढालाई नजिक देखाउने र माइक्रोस्कोपले सानोलाई ठुलो देखाउने अब यो दुईटामा कन्फ्युज हुनु भएन है एउटाले टाढालाई नजिक देखाउने काम गर्छ टेलिस्कोपले र माइक्रोस्कोपले चाहिँ सानोलाई ठुलो देखाउने काम गर्छ ल हेर यो माइक्रोस्कोप या टेलिस्कोप होस् जुनसुकै होस् है त हेर त हामी दुईटा लेन्सको बारेमा हामीले थाहा पाउनु पर्यो एउटा हाम्रो अब्जेक्टिभ लेन्सको मिनिङ के हो है त अब्जेक्टिभ लेन्सको मिनिङ के हो र अर्को चाहिँ अब्जेक्टिभ र अर्को चाहिँ हाम्रो आई लेन्स है आई लेन्सको मिनिङ के हो त्यही हामीले सबैले माइक्रोस्कोप देखायो होला यस्तो यस्तो हुन्छ है यस्तो हुन्छ हामी आफ्नो आँखा राख्छौँ है त यस्तो माइक्रोस्कोप स्ट्यान्डहरू के हुन्छ है जस यहाँ स्लाइड हुन्छ यो स्लाइडमा हामीले सेलहरू राख्छौँ र यहाँ चाहिँ हाम्रो आँखा हुन्छ त्यही भएर यहाँ दुईवटा लेन्स हुन्छ माइक्रोस्कोपमा है अब सिम्पल माइक्रोस्कोपमा एउटा लेन्स होला यहाँ दुईटा त मैले त्यो बुझाउन खोजेँ होइन मैले अहिले अब्जेक्टिभ लेन्सको मिनिङ के हो आई लेन्सको मिनिङ के हो हेर त जुन लेन्स हेर माइक्रोस्कोपभित्र यदि दुईवटा लेन्स छ भने जुन लेन्स यो अब्जेक्ट जहाँ हामी सेलहरू राख्छौँ अनियन सेल प्लान्ट सेलहरू जुन लेन्स सेलभन्दा नजिक हुन्छ जुन लेन्स अब्जेक्टभन्दा नजिक हुन्छ त्यसलाई हामी अब्जेक्टिभ लेन्स भन्छौँ र जुन लेन्स आँखाभन्दा नजिक हुन्छ त्यसलाई हामीले आई लेन्स भन्छौँ जुन लेन्स हाम्रो आँखाले हाम्रो यो लेन्सलाई डाइरेक्ट हेर्छ यो हाम्रो आई लेन्स भयो आँखाभन्दा नजिकको लेन्सलाई आई लेन्स भन्ने अब्जेक्टभन्दा नजिकको लेन्सलाई अब्जेक्टिभ लेन्स भन्ने यति कुरा हामीले बुझ्नु पर्यो बुझ्यौ अब्जेक्टिभ लेन्स के हो आई लेन्स के हो बुझ्यौ त बुझ्यो त अब हेर अब म्याग्निफिकेसन किनभने यसले त सानो अब्जेक्टलाई ठुलो बनाउँछ भनेपछि कति म्याग्निफाई गर्छ त म्याग्निफिकेसन भनेको जहिले पनि अब्जेक्टिभ लेन्सले कति म्याग्निफाई गर्यो टाइम्स यो आई लेन्सले कति म्याग्निफाई गर्यो यो दुईटाको प्रोडक्ट निकाल्यो भने हाम्रो म्याग्निफिकेसनको फर्मुला आउँछ है कुनै लेन्सले कति म्याग्निफाई गर्यो कति टाइम्स म्याग्निफाई गर्यो त्यही अब्जेक्टिभ लेन्सले कति म्याग्निफाई गर्यो त्यो टाइम्स आई लेन्सले कति म्याग्निफाई गर्यो त्यो यो दुईटैको प्रोडक्ट इक्जाममा हामीलाई कहिले काहीँ दिन्छ द म्याग्निफिकेसन अफ अब्जेक्टिभ लेन्स इज 5 एन्ड द म्याग्निफिकेसन अफ आई लेन्स इज 10 वाट इज द टोटल म्याग्निफिकेसन हामीले के भने 10 5 जा 50 मा टिक हान्दिने मेरो कुरा बुझ्यौ त यस सर भनेपछि यो हाम्रो युनिभर्सल फर्मुला भयो यो हामीले जहाँ पनि यो युज गर्ने यदि दुईटा लेन्सको म्याग्निफिकेसन दियो भने यो दुईटालाई प्रोडक्ट गरिदियो भने हाम्रो टोटल म्याग्निफिकेसन आउँछ ल यो सबैले लेख्यौ यो होइन फर्मुला लेख्यौ टोटल म्याग्निफिकेसन इक्वल्स टु म्याग्निफिकेसन अफ अब्जेक्टिभ इन्टु म्याग्निफिकेसन अफ आइपिस यो फर्मुला एउटा हेर यहाँ म फर्मुला लेखाउँछु त पहिलो फर्मुला हामीले 1 नम्बर फर्मुला यो लेख अब म अरू फर्मुला पनि लेखाउँदै जान्छु ल अब सिम्पल माइक्रोस्कोप भनेको के हो त सिम्पल माइक्रोस्कोप भनेको एउटा लेन्स मात्र युज भएको छ है त हामी दुईटा लेन्स युज गर्दैनौँ एउटा लेन्स मात्र युज गर्छौँ त्यसलाई हामीले सिम्पल माइक्रोस्कोप भन्छौँ एउटा लेन्स मात्र युज गर्यो भने सिम्पल माइक्रोस्कोप दुईटा लेन्स युज गर्यो भने कम्पाउन्ड माइक्रोस्कोप भनेपछि सिम्पल माइक्रोस्कोप भनेको हामीले जुन म्याग्निफाइङ ग्लासहरू हेरेका छौँ नि थाहा छ म्याग्निफाइङ ग्लासहरू जुन यो हाम्रो ज्योमेट्री बक्समा पनि हुन्छ पहिला हामी एकदम ज्योमेट्री बक्समा पनि हुन्थ्यो त्यो हामी हेर्थ्यौँ त्यो भनेको सिम्पल माइक्रोस्कोप हो है त त्यसलाई भन्छ हामी सिम्पल माइक्रोस्कोप ल अब सिम्पल माइक्रोस्कोपको म्याग्निफिकेसन कति हुन्छ त अब सम्झिने हामीले जहिले पनि दुईवटा कुरा सम्झिनुपर्छ फाइनली इमेज कहाँ फर्म भइरहेछ त है दुईवटा कुरा सम्झिनुपर्छ इमेज कहाँ फर्म भइरहेछ फर्स्ट केसमा
यदि इमेज इज फर्मड एट इन्फिनिटी, इमेज फाइनल यसले इमेज जुन फर्म गरेर छ नि त्यो इमेज इन्फिनिटीमा फर्म भइरहेछ भने चाहिँ म्याग्निफिकेसन भनेको है, इफ इमेज इज फर्मड एट इन्फिनिटी देन म्याग्निफिकेसन भनेको d/f हुन्छ। यो सम्झिने, अब यो कहाँबाट आयो के आयो हामीलाई मतलब छैन, हामी खालि घोक्ने। यो वेयर d भनेको के हो भने त है, ल म यहाँ माथि लेखिदिन्छु। d भनेको हामी जहाँ जहाँ d युज गर्छौँ, d भनेको लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन। डिस्टिंक्ट भिजन त भने त कति हुन्छ d को भ्यालु भने त 25 सेन्टिमिटर है, d को भ्यालु हुन्छ 25 सेन्टिमिटर। र अघि नै हामीले पढिसक्यौ d भनेको मान्छेले लिस्ट डिस्टेन्स कतिमा हेर्न सक्छ त 25 सेन्टिमिटर है त। फर्स्ट केस यो भयो। सेकेन्ड केस, when image is formed है, when image is formed at least distance of distinct vision, least distance of, अघि हेर त इन्फिनिटीमा फर्म हुँदा यो युज गर्ने लिस्ट डिस्टेन्स अफ सुन न, यो खासै हामी यो धेरै पढे, यो हामी पढी मात्र रहा हो, आफ्नो मनको सन्तुष्टिलाई पढी मात्र रहा हो के। यो यस्तो क्वेसन्सहरु खासै एक्जाममा सोध्दैन है त। ल हामीले यो पढ्यो है भन्नलाई मात्र हामी पढिरह, किनभने यस्तो फर्मुलाहरू सोध्यो भने त स्टुडेन्टको लजिकै लाएन नि त। स्टुडेन्ट अलिकति लजिकल हुनु नेममा पर्यो। डिटेलमा पढाइरहेछ। त ठिक छ, उनीहरूले पढाउँछ न त है त। when image is formed at least, अब हेर मलाई यहाँ चित्त बुझ्दैन। ल हेर त, when image is formed at least distance of distinct vision भनेपछि d मा है, लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन भनेको जब इमेज 25 सेन्टिमिटरमा फर्म हुन्छ। अघि के थियो, इमेज इन्फिनिटी फर्म हुँदा म्याग्निफिकेसन यो हुन्छ। अब इमेज इज फर्मड एट लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन भनेपछि यदि इमेज 25 सेन्टिमिटरमा फर्म भइरहेछ अरे त्यति बेला म्याग्निफिकेसन के हुन्छ त 1 + d/f हुन्छ। त भने त हामीले यहाँ किन एउटा f मात्र लेख्यौ, किनभने यहाँ एउटा लेन्स मात्र युज भएको छ भनेपछि त एउटा फोकल लेन्थ मात्र होला, त्यही भएर हामीले एउटा फोकल लेन्थ मात्र लेख्यौ। ल सिम्पल माइक्रोस्कोपको बारेमा बुझ्यौ? हजुर दाइ। ल यो दुईटा फर्मुला सम्झिने। अब हाम्रो भयो कम्पाउन्ड माइक्रोस्कोप है त। अब कम्पाउन्ड माइक्रोस्कोपमा के गर्ने त, हेर कम्पाउन्ड माइक्रोस्कोपमा दुईवटा लेन्स युज भएको हुन्छ है त। कम्पाउन्ड माइक्रोस्कोपमा दुईवटा लेन्स, जुन हामीले स्कुलमा जुन सेलहरू हेरेका थियौ तिनीहरू कम्पाउन्ड माइक्रोस्कोप हो। त्यहाँ एउटा हाम्रो आँखाको नजिक एउटा लेन्स हुन्छ, एउटा लेन्स चाहिँ हाम्रो सेल जहाँ राख्छौँ नि स्लाइडमा, त्यो स्लाइडको नजिक एउटा लेन्स हुन्छ। त स्लाइडको नजिकको लेन्सलाई हामी अब्जेक्टिभ लेन्स भन्छौँ। भनेपछि अब्जेक्टिभ लेन्सको फोकल लेन्थलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ त, एफओ। जुन लेन्स आईको नजिक हुन्छ त्यसको फोकल लेन्थलाई एफई भनेर रिप्रेजेन्ट गर्छौँ। अब्जेक्टिभ लेन्सको अब्जेक्ट डिस्टेन्सलाई यु नट भन्छौँ, इमेज डिस्टेन्सलाई भी नट भन्छौँ। आइपिस लेन्सको अब्जेक्ट डिस्टेन्सलाई युई भन्छौँ, इमेज डिस्टेन्सलाई भिई भन्छौँ। भनेपछि यो टर्महरूबाट अलिकति युज टु हुनु पर्यो। हेर फेरि म भन्छु, एफओ भनेको फोकल लेन्थ अफ अब्जेक्टिभ लेन्स, युओ भनेको अब्जेक्ट डिस्टेन्स अफ अब्जेक्टिभ लेन्स, भिओ भनेको इमेज डिस्टेन्स अफ अब्जेक्टिभ लेन्स, एफई भनेको फोकल लेन्थ अफ आइपिस, युई भनेको अब्जेक्ट डिस्टेन्स अफ आइपिस, भिई भनेको इमेज डिस्टेन्स अफ आइपिस है त। यसको मिनिङ बुझ्यौ, एफई के हो, एफ नट के हो, युई के हो, यु मैले यसको अनि लेखाइन के, किनभने यो तिमीले अब सम्झ्यौ। यो ओ छ, यहाँ तल ओ छ भने पक्कै अब्जेक्टिभको कुरा गरे हो, तल ई छ भने यसले पक्कै आइपिसको कुरा गरे हो। यति सम्झिने हामीले, हुन्छ हुन्छ हामीले यहाँसम्म बुझ्यौ? हजुर दाइ। अब हेर, अब यो कम्पाउन्ड माइक्रोस्कोपमा हामीले पनि दुईवटा केस फेरि पढ्नुपर्छ है त। इफ फाइनल इमेज इज formed at
इन्फिनिटी यदि फाइनल इमेज इन्फिनिटीमा फर्म भएको छ अरे इन्फिनिटीमा if final image is formed at infinity if final image is formed at infinity मा फाइनल इमेज फर्म भएको छ भने हाम्रो म्याग्निफिकेसन को फर्मुला के हुन्छ त म्याग्निफिकेसन इक्वल्स टु v नट बाइ u नट है v नट बाइ अब यो सम्झिने हेर अब यो फर्मुलाहरु खासमा यो सम्झिने भन्दा पनि तिमीलाई म लास्टमा ट्रिक्स भन्छु हामीले यति मात्र सम्झिनु पर्यो के डाइरेक्टली प्रोपोर्सनल हो कि इन्भर्सली प्रोपोर्सनल हामीले एक्जाममा जुन क्वेशन सोधिरहेछ अलिकति यो अब तिमीले जति सक्छौ हेर अब तिमीले यो सबै सम्झिन सकिरहेछौ भने बेस्ट हो हैन अब म यो सम्झिनै सकिरहेको छैन सर भयो भने चाहिँ यति सम्झिनु पर्यो डाइरेक्टली प्रोपोर्सनल हो कि इन्भर्सली प्रोपोर्सनल किनभने हाम्रो क्वेशन त्यहीबाट सोध्छ एक्जाममा यो कुरा हामीले बुझ्नु पर्यो अर्को क्वेशन अर्को केस एउटा त हेर त व्हेन फाइनल इमेज इज फर्म्ड एट इन्फिनिटी जब फाइनल इमेज इन्फिनिटी मा फर्म हुँदा के गर्ने अर्को क्वेशन व्हेन फाइनल इमेज इज फर्म्ड एट when image is formed at least distance of distinct vision least distance of distinct vision right when image is formed at least distance of distinct vision त्यो भनेको d मा के 25 सेन्टिमिटर मा इमेज फर्म भएको छ है लिस्ट डिस्टेन्स मैले यहाँ लेख्दै छु लिस्ट डिस्टेन्स अफ डिस्टेन्ट भिजन भनेको 25 cm त्यति बेला हामी म्याग्निफिकेसन के गर्छ त म्याग्निफिकेसन इक्वल्स टु v नट बाइ u नट है त 1 प्लस थप्दिने के जस्तै हेर त यहाँ d बाइ f थियो 1 प्लस d बाइ f गर्यो त्यस्तै यहाँ v नट बाइ u नट d बाइ f छ भनेपछि v नट बाइ u नट 1 प्लस d बाइ f गर्दिने हाम्रो यो म्याग्निफिकेसनको फर्मुला भयो यति भयो हाम्रो कम्पाउन्ड माइक्रोस्कोपको बारेमा अब टेलिस्कोपको बारेमा हो हेर अब टेलिस्कोप डिफ्रेन्ट टाइपको हुन्छ एस्ट्रोनोमिकल टेलिस्कोप टेरेस्ट्रियल टेलिस्कोप है त अब यो सबैको हामी एउटै फर्मुला लेखिदिन्छौँ हामीले यति मात्र थाहा पाउनु छ डाइरेक्टली प्रोपोर्सनल कि इन्भर्सली प्रोपोर्सनल है अब यो टेलिस्कोपमा पनि दुईवटा केस छ एउटा छ व्हेन इमेज इज फर्म्ड एट इन्फिनिटी when image is formed at infinity जब इमेज इन्फिनिटी मा फर्म हुन्छ त्यति बेला के हुन्छ त त्यति बेला म्याग्निफिकेसन इक्वल्स टु f नट बाइ fe र सेकेन्ड केस when image is formed at least distance of distinct vision है त least distance of distinct vision मा इमेज फर्म हुँदा म्याग्निफिकेसन के गर्ने त हेर त f नट बाइ fe 1 प्लस fe बाइ d 1 प्लस fe बाइ d ल हामीले यति पढेपछि हाम्रो यो अप्टिकल इन्स्ट्रुमेन्टको म्याक्सिमम कुरा अब सल्भ गर्न सक्छौं हेर एउटा माइक्रोस्कोप हुन्छ माइक्रोस्कोपमा सिम्पल माइक्रोस्कोप यहाँ एउटा लेन्स हुन्छ कम्पाउन्ड माइक्रोस्कोपमा दुईटा लेन्स हुन्छ है त अब सिम्पल माइक्रोस्कोपमा पनि जब इमेज इन्फिनिटीमा फर्म हुन्छ भने इमेज इज फर्म्ड एट इन्फिनिटी त्यति बेला हामीले के गर्ने त म्याग्निफिकेसन इक्वल्स टु d बाइ f गर्नु पर्यो किनभने फोकल लेन्थ एउटा मात्र लेन्स छ त फोकल लेन्थ त त्यही एउटाको हाल्नु पर्यो when image is formed at least distance of distinct vision त्यो भनेको 25 सेन्टिमिटर मा इमेज फर्म भयो रे त्यति बेला अगाडि 1 प्लस थप्दिने 1 प्लस d बाइ f सेम कम्पाउन्ड माइक्रोस्कोपमा पनि के त्यही गर्ने इफ फाइनल इमेज इज फर्म्ड एट इन्फिनिटी फाइनल इमेज चाहिँ इन्फिनिटी मा फर्म भएको छ त्यति बेला v नट बाइ u र यो v नट भनेको अब्जेक्ट डिस्टेन्स अफ अब्जेक्टिभ लेन्स सरी इमेज डिस्टेन्स अफ अब्जेक्टिभ लेन्स u नट भनेको अब्जेक्ट डिस्टेन्स अफ अब्जेक्टिभ लेन्स तल o छ नि त d बाइ fe जब इमेज डिस्टिंक्ट भिजनमा फर्म हुन्छ त हेर सेम यही v नट बाइ u नट तर यो d बाइ fe लाई 1 प्लस d बाइ fe गर्दिने जसरी यहाँ d बाइ f लाई 1 प्लस d बाइ f गर्यौ त्यस्तै d बाइ fe लाई 1 प्लस d बाइ fe
हामीले यहाँसम्म बुझ्यौ? हामीले यहाँसम्म बुझ्यौ त? बुझ्छ दाइ। ल हेर, अब टेलिस्कोप, अब जुनसुकै टेलिस्कोप हो मतलब छैन हामीलाई है त। जब इमेज यदि इन्फिनिटीमा फर्म भएको छ भने एफ नट बाई एफई म्याग्निफिकेसन भनेको फोकल लेन्थ अफ अब्जेक्टिभ डिभाइड बाई फोकल लेन्थ अफ आइपिस। जब इमेज डिस्टिङ भिजन लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा फर्म भएको छ भने एफ नट बाई एफई 1 प्लस एफयुआइडी। अब सम्झिने, अब जसरी सम्झिन्छौ सम्झ। म्याग्निफिकेसन इक्वल्स टु 1 एफ नट बाई एफई ब्राकेटमा 1 प्लस एफई बाई डी। यो डी भनेको लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन, एफई भनेको फोकल लेन्थ अफ आइपिस, एफ नट भनेको फोकल लेन्थ अफ अब्जेक्टिभ, एफई भनेको फोकल लेन्थ अफ आइपिस। हामीले यहाँसम्म बुझ्यौ? यति चाहिँ हेर। अब यो Yes, sir. 6 वटा फर्मुला चाहिँ सम्झिनु पर्यो है त। ल हेर त, म्याग्निफिकेसन अफ अ टेलिस्कोप क्यान इन्क्रिज बाई इन्क्रिजिङ। ल भन त, हामीले भर्खर टेलिस्कोपको म्याग्निफिकेसन के पढ्यौ त? हेर, टेलिस्कोपको म्याग्निफिकेसन के पढ्यौ? म्याग्निफिकेसन कसरी बढाइन्छ ल भन त? अब्जेक्टिभको फोकल लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल कि इन्भर्सली? डाइरेक्टली प्रोपोर्सनल। डाइरेक्टली। र आइपिसको फोकल लेन्थसँग इन्भर्सली। इन्भर्सली। हेर त, तलको इक्वेसनमा पनि अब्जेक्टिभसँग डाइरेक्टली, आइपिससँग इन्भर्सली। भनेपछि हामीले टेलिस्कोपको म्याग्निफिकेसन कसरी बढाउन सकिन्छ भन त? त्यो अब्जेक्टिभको फोकल लेन्थ बढाउने, आइपिसको घटाउने। घटाउनु। अब्जेक्टिभ बढ्यो भने म्याग्निफिकेसन बढ्छ, आइपिस घट्यो भने पनि म्याग्निफिकेसन बढ्छ। भनेपछि अब यो दुईटा अप्सन खोज्नु पर्यो। बाई इन्क्रिजिङ फोकल लेन्थ अफ अब्जेक्टिभ, ठिक छ। यो आइपिससँग त घटाउने, तर यहाँ बढाउने भनिरहेको छ, यो त भएन। भनेपछि हाम्रो एन्सर के भयो त? ए नम्बर भयो। यो बुझ्यौ सबैले? हजुर। सबैले बुझ्या हो यो? हजुर। यस सर। ल अर्को हेर, द हेर, यस्तो क्वेसनहरू सोध्छ एक्जाममा भनेपछि यो फर्मुलामा पनि अलिअलि फर्मुला सम्झिनु पर्यो कि। यो फर्मुलामा पनि कुन डाइरेक्टली प्रोपोर्सनलतिर होइन। हेर, फर्स्ट प्रायोरिटी त सबै सम्झिने, सेकेन्ड होइन। अब सबै सम्झिन गाह्रो भयो भने अनि त्यसपछि बल्ल हेर्ने क्या, कता डाइरेक्टली छ कता इन्भर्सली छ। तर फर्स्ट प्रायोरिटी त म भन्छु सबै सम्झ, किनभने हामीले त त्यत्रो कुरालाई जब 6 वटा फर्मुलामा रिड्युस गरिसक्यो। अब यति पनि सम्झेनौँ भने त गाह्रो छ। त्यही पनि अब यति पनि सम्झिन गाह्रो भयो अरे, हामी अलिकति अझै अल्छी भयो अरे। त्यसो अब यसो डाइरेक्टली र इन्भर्सली हेर्दै जाने हो कि। हेर त, द म्याग्निफिकेसन अफ अ कम्पाउन्ड माइक्रोस्कोप इन्क्रिजेस वेन फोकल लेन्थ अफ आइपिस के हुँदा कम्पाउन्ड माइक्रोस्कोपको म्याग्निफिकेसन इन्क्रिज हुन्छ भन त? आइपिससँग है, फोकल लेन्थ अफ आइपिससँग म्याग्निफिकेसनको के रिलेसन छ हेर न। फोकल लेन्थ अफ आइपिससँग म्याग्निफिकेसनको के रिलेसन छ? फोकल लेन्थ अफ आइपिससँग म्याग्निफिकेसनको के रिलेसन छ? इन्भर्सली। भनेपछि म्याग्निफिकेसन अफ अ कम्पाउन्ड इन्क्रिजेस वेन फोकल लेन्थ अफ आइपिस इज के हुन्छ भन त? स्मल। स्मल हुन्छ। यो स्मल भयो भने म्याग्निफिकेसन लार्ज हुन्छ है त। यो बुझ्यौ? यो सेकेन्ड क्वेसन बुझ्यौ? बुझ्यो दाइ। ल अब थर्डमा आऊ। फाइन्ड द म्याग्निफाइङ पावर अफ अ टेलिस्कोप है त। टेलिस्कोपको म्याग्निफाइङ पावर निकाल विथ फोकल लेन्थ अफ आइपिस 25। हामीलाई एफई 25 दिएको छ एन्ड द्याट अफ अब्जेक्टिभ इज 100, एफओ 100 दिएको छ। अब म्याग्निफिकेसन निकाल। त हेर त, हामीसँग यहाँ म्याग्निफिकेसनको फर्मुला के छ? एफ नट बाई एफई। भनेपछि म्याग्निफिकेसन इक्वल्स टु एफ नट 100 दियो बाई एफई चाहिँ 25 दियो। 25 और 100 4 हुन्छ। म्याग्निफिकेसन 4 भयो। बुझ्यौ? बुझ्यो दाइ। यो सबै पास्ट टु क्वेसन। नम्बरको भनिदिनु न फेरि त्यो ल स्मल हेर, द म्याग्निफिकेसन अफ अ कम्पाउन्ड माइक्रोस्कोप है त। कम्पाउन्ड माइक्रोस्कोपको म्याग्निफिकेसन कसरी इन्क्रिज गर्ने? वेन फोकल लेन्थ अफ आइपिस, आइपिसको फोकल लेन्थ के भयो भने म्याग्निफिकेसन बढ्छ। त हेर त, कम्पाउन्ड माइक्रोस्कोपको लागि त फर्मुला यही हो। त आइपिस एफई भनेको त फोकल लेन्थ अफ आइपिस भन त। आइपिस के भयो भने म्याग्निफिकेसन बढ्छ? घट्यो भने कि बढ्यो भने? आइपिस के भयो भने म्याग्निफिकेसन बढ्छ? त्यही त सोधे हो। के आइपिस के भयो भने म्याग्निफिकेसन बढ्छ? घट्यो भने। घट्यो भने। त घट्नु भन्नुलाई स्मल भन्छौ कि लार्ज भन्छौ? स्मल भन्छौ। त्यो भएर स्मलमा टिक हाने है त।
ल त्यसो अब अर्को अझै एक दुईवटा क्वेसन गरौँ र त फोकल लेन्थ अफ सिम्पल माइक्रोस्कोप है त सिम्पल माइक्रोस्कोपको फोकल लेन्थ 15 cm दिएको छ त्यसो भए देन द म्याग्निफिकेसन अफ इमेज व्हेन इट इज फर्म एट लिस्ट डिस्टेन्स अफ डिस्टिन्ट भिजन जब इमेज डी मा लिस्ट डिस्टेन्स अफ डिस्टिन्ट भिजनमा हुँदा म्याग्निफिकेसनको फर्मुला के हुन्छ भन त 1 plus divided. 1 plus divided हो यो हो दाइ हो है भनेपछि म्याग्निफिकेसन इक्वल्स टु 1 plus d ल d भनेको कति हो 25. 25 cm बाइ फोकल लेन्थ कति दिएको छ 15 त्यही त 5 3 जा 15 5 5 जा 25 भनेपछि 1 plus 5/3 भनेको कति 3 1 जा 3 plus 2 3 6 जा 18 भनेपछि 2.6 छ त्यो हाम्रो म्याग्निफिकेसन कति भयो 2.67 बुझ्यौ त यो बुझ्या हो यो माथिको हजुर दाइ बुझेँ. ल तलको हेर क्रोमेटिक एब्रेसन किन हुन्छ हेर त मैले त्यत्रो क्रोमेटिक एब्रेसन पढाएँ किन हुन्छ किनभने रेड लाइट टाढा गएर रेड लाइटको फोकल लेन्थ धेरै हुन्छ त्यो टाढा गएर मिट हुन्छ र भाइलेट लाइट नजिक मिट हुन्छ भनेपछि डिफ्रेन्ट लाइट हेभ डिफ्रेन्ट फोकल लेन्थ हैन त वेभलेन्थ अनुसार फोकल लेन्थ चेन्ज हुन्छ त्यही भएर क्रोमेटिक एब्रेसन हुन्छ भनेपछि कुन हुन्छ होला हाम्रो आन्सर डी. डी है त मैले के भनेको थिएँ हेर त क्रोमेटिक एब्रेसनमा डिफ्रेन्ट लाइट हेभ डिफ्रेन्ट फोकल लेन्थ यसले नै गर्दा त यस्तो भइरहेछ नि त के भइरहेछ रेड टाढा गएर मिट भइरहेछ भाइलेट नजिक मिट भइरहेछ फोकल लेन्थ डिफ्रेन्ट भएर टाढा र नजिक भनेपछि डिफ्रेन्ट लाइटको डिफ्रेन्ट फोकल लेन्थले गर्दा के भइरहेछ त कुनै रेड टाढा गएर मिट भइरहेछ कुनै रेड नजिक भएर मिट भइरहेछ जस कारणले चाहिँ हाम्रो क्रोमेटिक एब्रेसन चाहिँ हुन गइरहेको छ भनेपछि क्रोमेटिक एब्रेसन इज बिकज ड्यू टु द फोकल लेन्थ भराइजिज वेभलेन्थ त्यो वेभलेन्थ डिफ्रेन्ट भयो भने फोकल लेन्थ डिफ्रेन्ट हुन्छ जसले गर्दा इमेज लार्ज एरियामा फर्म हुन्छ र एब्रेसन क्रिएट हुन्छ यो बुझ्यौ यस दाइ. ल अर्को अझै लास्ट दुईटा क्वेसन गरौँ त्यहाँ अप के थियो इमेज भएको मात्रै भएको भए हजुर ए नम्बरमा नभएको भए ए नम्बरमा नन अफ नन हेर यो प्यारेक्सियल रेज र मार्जिनल रेजले के गर्छ क्रोमेटिक एब्रेसन गराउँछ कि स्पेरिकल एब्रेसन यसले त स्पेरिकल गराउँछ नि यसले त स्पेरिकल गराउँछ यो क्रोमेटिकको मिनिङै कलर व्हाट इज क्रोमेटिक क्रोमो हेर त हाम्रो क्लोरोप्लास्टमा क्रोमोप्लास्ट भनेपछि क्रोमो हेर हाम्रो प्लास्टिड डिफ्रेन्ट टाइप्सको हुन्छ क्लोरो क्रोमो ल्युको यो क्रोमोप्लास्ट भनेको कस्तो प्लास्टिड हो जसले प्लान्टलाई कलर दिन्छ क्रोमोप्लास्ट यो क्रोमेटिक भनेको कलरले गर्दा एब्रेसन रेड कलर र भाइलेट कलरले गर्दा एब्रेसन फोकल लेन्थ डिफ्रेन्ट भइदिन्छ कलर वेभलेन्थ अनुसार फोकल लेन्थ डिफ्रेन्ट भइदिन्छ जस कारणले एब्रेसन आउँछ त्यसलाई हामी क्रोमेटिक एब्रेसन भन्छौँ यहाँ प्यारेक्सियल यदि यहाँ स्पेरिकल एब्रेसन भएको भए यही एन्सर हुन्थ्यो होला हैन त भनेपछि यस्तै यदि यहाँ स्पेरिकल भएको भए यस्तै प्यारेक्सियल मार्जिनल वाले के त्यस्तै रिलेटेड एन्सर हुन्थ्यो होला तर यहाँ क्रोमेटिक छ भनेपछि त्यो प्यारेक्सियल र मार्जिनलसँग हामीलाई मतलब छैन नि त बुझ्यौ यस सर ल यहाँ हेर त म्याग्निफाइङ पावर अफ अ टेलिस्कोप क्यान बी इन्क्रिज भयो हामीले टेलिस्कोपको म्याग्निफाइङ पावर कसरी इन्क्रिज गर्न सक्छौँ ल भन त टेलिस्कोपको म्याग्निफिकेसनको फर्मुला के हो f0 by fe तिमीले दुईटा मध्ये जुन पनि लिँदा भयो f0 by fe लिन्छ म्याग्निफिकेसन इक्वल्स टु f0 by fe त टेलिस्कोपको म्याग्निफाइङ पावर है यो म्याग्निफिकेसन कसरी इन्क्रिज म्याग्निफाइङ पावर कसरी इन्क्रिज गर्ने त है त यो म्याग्निफिकेसन कसरी इन्क्रिज गर्ने त ल हेर त टेलिस्कोपको म्याग्निफाइङ पावर भनेको फोकल लेन्थ अफ अब्जेक्टिभ डिभाइड बाइ फोकल लेन्थ अफ आइपिस र हामीलाई के थाहा छ पावर भनेको फोकल लेन्थसँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल भनेपछि हामीले यसलाई फोकल लेन्थ अफ आइपिसलाई पावर फोकल लेन्थ अफ अब्जेक्टिभलाई पावर अफ अब्जेक्टिभ लेखौँ फोकल लेन्थ अफ आइपिसलाई पावर अफ आइपिस यसरी लेख्न पायो
है म्याग्निफिकेसन भनेको एफ नट बाई एफई जुन भनेको पिई बाई पी नट किनभने फोकल लेन्थ र पावर इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेपछि एफ नटलाई ठ्याक्क तल पी नट एफईलाई माथि पी त भन त यति लेख्न पायो पायो है सबैले बुझ्यो यति फेरि लास्टमा ल भन न यहाँसम्म बुझ्यो हो सबैले Yes, sir. ल त्यसो भए हामीले पावर कसरी इन्क्रिज गर्न सक्छौँ कि त कि त आइपिसको पावर बढाऊ म्याग्निफिकेसन बढ्छ कि त अब्जेक्टिभको पावर घटाऊ कि यो घटाऊ म्याग्निफिकेसन बढ्छ कि यो बढाऊ म्याग्निफिकेसन बढ्छ त्यही त अप्सनमा कुनसँग मिल्न गयो यो चारवटामा कुन ठिक छ भन त द म्याग्निफाइङ पावर अफ बी नम्बर बाई फिटिङ द आइपिस अफ हाई पावर बुझ्यौ ल अब यो अर्को तलको क्वेसन हो द म्याग्निफाइङ पावर अफ अब्जेक्टिभ लेन्स है त एउटा कम्पाउन्ड माइक्रोस्कोपको हेर त कम्पाउन्ड माइक्रोस्कोपको यो अब्जेक्टिभ लेन्सको म्याग्निफिकेसन दिएको छ हामीलाई 25 र आइपिसको म्याग्निफिकेसन दिएको छ 6 त्यसो टोटल म्याग्निफाइङ पावर कति हुन्छ भने त m इक्वल्स टु M into M. m नट इन्टु m यी दुईटैको म्याग्निफिकेसनलाई प्रोडक्ट गरिदिने भनेपछि 25 6 चाहिँ कति हुन्छ 150 150 हाम्रो एन्सर भयो बुझ्यौ यस सर ल त्यसो आजलाई हामी यति राख्छौँ है त अब हामी भोलि फेरि नयाँ टपिक्स कन्टिन्यू गरौँला दाइ क्वेसनहरु थियो हिजो मैले पठाएको थिएँ नि त्यो एकैछिन है